प्रब्लम महिमा होस् र आज यसरी मैले तपाईँहरूको अगाडि बोल्ने मौका पाएको छु अनि यो प्रभुको अनुग्रह हो अनि जति पनि कुरा सन्तोष सरले भन्नुभयो त्यो चाहिँ सबै कुरा प्रभुको अनुग्रह होइन भने चाहिँ केही पनि होइन हाम्रो जीवनमा त्यो चाहिँ केवल प्रभुको अनुग्रह मलाई हरेकपल्ट जब पनि बोल्नुलाई उभिनुपर्ने हुन्छ मलाई डर लाग्छ यति साह्रो डर लाग्छ प्रभु मैले के बोल्नु भनेकन किनभने थाहै हुँदैन के चाहिँ बोल्नुपर्ने भन्ने कुरालाई अनि प्रभु बिना बोल्ने हाम्रोमा आँट पनि छैन हामी बोल्छौँ कुनै पनि कुरा भन्छौँ त्यो चाहिँ केवल प्रभुले दिनुभएको आँटले गर्दा मात्रै हो त्यसले गर्दा आज म यहाँ उभिएको छु म जान्ने व्यक्ति भएर तपाईँलाई सिकाउने व्यक्ति भएर होइन तर म पनि सिक्दैछु हामी सिक्दैछौँ त्यसले गर्दाखेरि म आज यहाँ उभिएको छु अनि मलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँ जतिजना लिडर्सहरू अगुवाहरू हुनुहुन्छ म तपाईँलाई सम्मान गर्न चाहन्छु तपाईँको नम्रताको लागि धन्यवाद तपाईँहरू नम्र भइकन बसेर हामीले सिकाएको हामीले भनेको कुरालाई सुनिराख्नु भएको छ यसको सबै श्रेय अनि महिमा प्रभुलाई नै होस् अनि तपाईँहरू जतिजना आउनुभएको छ भाइ बहिनीहरू म तपाईँलाई अनर गर्न चाहन्छु म तपाईँलाई के भन्न चाहन्छु भने परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ अनि हामी पनि तपाईँलाई प्रेम गर्छु म तपाईँलाई प्रेम गर्छु किन भन्दाखेरि यीशु ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ यीशु ख्रीष्टले मलाई प्रेम गर्नुहुन्छ त्योभन्दा ठुलो सेन्टेन्स केही छैन बाइबलमा अनि त्यही सेन्टेन्स आज म भन्न चाहन्छु साँच्चीकै हृदयभित्रबाट यो भन्न चाहन्छु त्यसै कारणले गर्दाखेरि हामी यहाँ छ बाइबलले भनेको छ कुनै कुराको पनि ऋणी नहो तर प्रेम गर्नुबाहेक प्रेमको चाहिँ ऋणी हुनु भनेको छ हामीलाई यीशु ख्रीष्टले मलाई प्रेम गर्नुभएको छ अनि म त्यो प्रेमको ऋणी भएको कारणले गर्दा म तपाईँलाई प्रेम गर्छु अनि यो प्रेम साँच्चै नै यो ऋण सर्दै जान्छ अनि हामी सारा संसारलाई प्रेम गर्ने व्यक्ति बनिन्छौँ र आज तपाईँहरूको बिचमा आज बिहान जब पास्टर आलेफ बोल्दै हुनुहुन्थ्यो मलाई कस्तो लागिरहेको थियो भने एउटा स्तर बढ्दै गरेको अनि मैले इन्जोय गर्दै थिएँ त्यहाँ बसिकन अनि मैले प्रभु पवित्र आत्मालाई भन्दै थिएँ हो प्रभु अब हाम्रो पालो आएको हिजो दाजुले हामीलाई बताउँदै हुनुहुन्थ्यो हाम्रो पालो आएको हो भन्ने कुरालाई अनि हिजो हाम्रो पास्टर यमलावतीले पनि भन्दै हुनुहुन्थ्यो प्रार्थना गर्दाखेरि अब हाम्रो जातिको पालो आएको भन्ने कुरालाई उहाँले कोट गर्दै हुनुहुन्थ्यो पहिलो कोरिन्थीबाट अनि साँच्चै नै त्यो ऋतु आएको छ हाम्रो पालो आएको छ त्यसले गर्दा हाम्रो पालो आउँदै गर्दाखेरि चाहिँ हामी पनि पुरानो कुराहरूलाई छोडेर नयाँ काम गर्नतर्फ लम्किन्छौँ तपाईँको छेउको साथीलाई भन्नुहोस् त म नयाँ काम गर्नलाई लम्किँदैछु तपाईँलाई थाहा छ प्रब्लम महिमा होस् तपाईँलाई थाहा रहेछ तर भए पनि भन्छु म जब सिडी निस्क्यो कम्प्याक्ट डिस्क निस्क्यो सिडी थाहा छ नि कतिजनालाई सिडी थाहा छ यसो हात देखाउनुहोस् त चक्का भन्छ नि चक्का निस्क्यो त्यो निस्किँदाखेरि के भयो भन्दाखेरि चाहिँ त्यो संसारको धनी देशहरूले यति बिघ्न चक्कालाई उत्पादन गर्न थाल्यो यति साह्रो बिलियन्स एन्ड बिलियन्स डलर्सहरूलाई उनीहरूले के गर्यो भने नि खर्च गर्यो अनि उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ उनीहरूको देशमा जस्तो अमेरिका जस्तो विकसित देशले चाहिँ यति बेसी सिडी अनि डिभिडीहरू बनाएर थुपार्यो बिलियन्स एन्ड बिलियन्स यति साह्रो अरबौँ सङ्ख्यामा अनि त्यसमा धेरै लागत पनि धेरै भयो यति बिघ्न लागत भयो अनि त्यो लागतले उनीहरूको देशको अर्थशास्त्रलाई पनि हल्लायो त्यति साह्रो बेसी उत्पादन भयो तर त्यो उत्पादन हुँदै गर्दाखेरि नि अचानक के भयो भन्दाखेरि नि टेक्नोलोजीमा एउटा ठुलो परिवर्तन आयो परिवर्तन भन्नुहोस् त ठुलो परिवर्तन आयो अनि त्यो परिवर्तनले चाहिँ कस्तो खालको परिवर्तन ल्यायो भन्दाखेरि नि त्यसले चाहिँ मान्छेहरूले फ्ल्यास ड्राइभ बनाइदियो हामी जसलाई युएसबी भन्छौँ पेन ड्राइभ भन्छौँ त्यो टेक्नोलोजी आयो अचानक यति बिघ्न बिलियन्स एन्ड बिलियन्स डलर उनीहरूले सुरु गरेको थियो तर जब त्यो पेन ड्राइभको जमाना आयो नि त्यो सिडी चाहिँ उनीहरूले थुपारेको सिडी यति साह्रो बर्बाद भयो अनि त्यति बेला चाहिँ अफ्रिका जस्तो गरिब देशले चाहिँ पेन ड्राइभ चलाउनु थालिहाले मैले त्यो पढ्दै थिएँ तुलनालाई पढ्दै थिएँ अनि के भयो भने अघि एउटा मान्छे यति बिघ्न सिडी छ उसमा यति बेसी डिभिडी छ तर त्यसको जमानै गइहाल्यो एकैछिनमा तर पेन ड्राइभले रिप्लेस गर्यो त्यो सिडी त के हुन्थ्यो स्क्र्याच हुन्थ्यो बिग्रिन्थ्यो रिराइट हुँदैन थियो अब पेन ड्राइभ त एउटा पेन ड्राइभ 1 GB 2 GB ल्यायो जति हाल्दा पनि भयो मेटाउँदा पनि भयो फेरि हाल्दा पनि भयो के भने उनीहरूले डरलाग्दो बिलियन डलर खर्च गरेको छ नि एउटा गरिब देशले मिलियन डलर पनि खर्च नगरिकन
त्यो भन्दाखेरि ठुलो टेक्नोलोजी पायो अनि त्यसले गर्दाखेरि त्यो जुन चाहिँ देशले थुपारेको जति पनि उनीहरूकोमा त्यो सिडीहरू त्यो डिभिडीहरू थियो त्यो चाहिँ नि फोहोर मात्रै भयो फ्याँक्नुपर्ने कुरा मात्रै भयो अनि मलाई के लाग्छ भन्दाखेरि नि हामी जुन ऋतुमा छौँ अब त्यो ऋतुमा पनि अगाडि जति पनि रेभलेसन्सहरू आयो जति पनि प्रकाशहरू आयो त्यो प्रकाशलाई हामी इज्जत गर्छौँ त्यो प्रकाशलाई हामी अनर गर्छौँ तर प्रभुले अब एउटा यस्तो नयाँ ऋतु ल्याउँदै हुनुहुन्छ जसमा चाहिँ नि हामीले कम लगानीमा हामीले ठुलो कुरालाई भेटाउँदैछौँ अनि त्यो ऋतुमा चाहिँ आज तपाईँ यहाँ हुनुहुन्छ तिमी यहाँ रहेछौ भनिदिनुहोस् त प्रभुले तिमीलाई आशिष देऊन् भनिदिनुहोस् त्यो ऋतुमा नि त्यहाँ हुनु जरुरी छ त्यहाँ हुनु जरुरी छ यो नोटदेखि नै आज म सुरु गर्न गइरहेको छु तपाईँ ठिक ऋतुमा ठिक ठाउँमा हुन जरुरी छ किनभने नि जब परिवर्तन आउँछ परिवर्तनले चाहिँ नि अगाडिको कुरालाई चाहिँ छेलिदिन्छ अनि नयाँ कुरालाई सुरु गर्छ अनि त्यो नयाँ कुरा इभन एउटा संसारको टेक्नोलोजी संसारको इकोनोमिक संसारको डेभलपमेन्टको फेजमा त हामी त्यस्तो डरलाग्दो परिवर्तन देख्छौँ भने परमेश्वरको आत्माको संसारमा त झन् कत्रो ठुलो परिवर्तन आइरहेको छ त्यसले गर्दाखेरि अब हामी उठ्न जरुरी छ हामी त्यही ठाउँमा तपाईँ कतिजनाले अझै पनि सिडी चलाउनुहुन्छ चलाउँदैनौ नि है तपाईँको कुनै तपाईँको अडियो मेसेजलाई रेकर्ड गर्नु छ भने तपाईँले सिडी चलाउनुहुन्छ हजुर चलाउँदैनौँ हामी पेन ड्राइभ लगेर जान्छौँ अब त्यो पेन ड्राइभलाई पनि के हुँदैछ अब बिस्तारी त्यो पनि हट्दै जाँदैछ सिडी थियो पेन ड्राइभ थियो अब त के आयो आइक्लाउड आयो तपाईँले देख्नै हुन्न कुनै कहाँ एउटा ठाउँमा इन्टरनेटमा तपाईँको एउटा दराज हुन्छ अनि त्यहाँभित्र तपाईँको चिजहरू स्टोर हुन्छ अचम्म परिवर्तन आयो त्यो परिवर्तनलाई बुझेन भने चाहिँ हामी अझै पनि बजारमा गएर हामी साहुलाई भन्छ मलाई एउटा सिडी देऊ भने साहुले बुझ्दैन के हो सिडी भनेको के भन्नु खोजेको तिमीले के चाहिँ भन्नु खोजेको जबकि त्यो सबै कुरा परिवर्तन भइसकेको छ अनि बाइबलले पनि भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो सबै कुरा पुरानो कुरा के भइसक्यो बितिसक्यो हेर ती सबै नयाँ भएका छन् नयाँ भएको छन् भनेको चाहिँ अघिको पुरानोलाई धोएर सफा बनाएर टल्काएर राखेको होइन त्यो पुरानो कुरा सक्यो अब केही कुरा नयाँ भएको छ सो त्यो नयाँ हुँदै गर्दाखेरि चाहिँ हामी कसरी चाहिँ त्यो कुराहरूलाई बुझ्छौँ त भन्ने कुरालाई आज बताउन चाहन्छु तपाईँले मसँग खोल्नुहोस् इजिकेलको किताब 47 अध्याय तपाईँले मसँग पुरा बाइबल खोल्नुपर्ने हुन्छ बाइबल खोल्नुपर्ने हुन्छ तपाईँलाई नै पढ्नु लाउँछु म मलाई हामीले एउटा नयाँ सिकेको छौँ मैले नयाँ सिकेको छु हामी यहाँबाट अगाडिबाट पढिदिन्छौँ त्यो पढ्ने तल बस्ने मान्छेले पढे कि पढेन थाहै हुँदैन सुने कि सुनेन थाहै हुँदैन आज चाहिँ तपाईँलाई पढ्न लाउँछु म इजिकेलको किताब 47 अध्याय इजिकेल यसया यर्मिया बिलाप त्यहाँदेखि त्यसको बादमा इजिकेल आउँछ दानियलभन्दा अगाडि इजिकेल छ पहिला एक अध्यायलाई मात्रै पढ्छु पढ्नु लाउँछु तपाईँलाई एउटा पदलाई मात्रै पहिलो पदलाई अनि त्यसको बादमा अरू पद चाहिँ म आफै पढ्छु पाउनु भयो ओके अब यहाँदेखि उसो म पढ्छु त्यहाँदेखि म फेरि एक पदमा आउँछु तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र बाहिरको एउटा बाटोदेखि घुमाएर चोकको पूर्वको मूल ढोकामा ल्याए पानी चाहिँ दाहिनेतिरबाट अलिअलि गर्दै निस्किरहेको थियो ती मानिस पूर्वतिर जान्दा तिनको हातमा एउटा टाङ्गो लिएको थियो तिनले 1000 हात नाघेर मलाई पानीबाट भएर हिँड्न लगाए पानी मेरो गोलीगाँठासम्म भयो तिनले अरू 1000 हात नापे तिनले अरू 1000 हात नापे र मलाई पानीबाट भएर हिँड्न लाए पानी मेरो घुँडासम्म भयो तिनले अरू 1000 हात नापे र मलाई पानीबाट भएर हिँड्न लाए पानी मेरो कम्बरसम्म भयो अरू 1000 हातपछि त्यो भल बढेर आएको जस्तो भयो र म फेरि पारी जान सकिनँ किनकि पानी बढेको र थियो पौडन सक्ने गहिरो भएको थियो तर त्यो त भल बढेर आएको जस्तै भएको थियो र पारी जान सकिँदैन थियो तिनले भन्यो यो हेरिराख हे मानिस तिनले मलाई फेरि भल आएको नदीको किनारमा लगे जब हामी किनारमा आयौँ तब दुवैतिर मैले दुवैतिर धेरै रुखहरू देखेँ तिनले मलाई भने यो पानी पूर्वको इलाकातिर बगेर जान्छ र त्यहाँदेखि अराबामा जान्छ अन्तमा त्यो त्यस समुद्रमा पुग्छ जसको पानी फोहोर छ जो मिठो बनाइन्छ जब पृथ्वीमा भएका अनगन्ती जीवित जीवात कुनै पनि त्यस नदीको पानीमा आउँछ तब त्यसले त्यसबाट जीवन पाउँछ
माछा अनगन्ती हुनेछ किनकि त्यो पानी त यहाँ अरू पानी मिठो बनाउनलाई आउँछ र जहाँ त्यो नदी बग्छ त्यहाँ जे सुकै पनि बाँच्नेछ आमेन यो चाहिँ नि बाइबलको ब्लुप्रिन्ट ब्लुप्रिन्ट भन्नुहोस् त ब्लुप्रिन्टलाई नील चित्र भन्छ नील चित्र कुनै पनि घरलाई बनाउँदाखेरि कुनै पनि जस्तो अहिले हामी यो सिन भिलेज पार्टी प्यालेसमा छौँ यो यत्तिकै बनिएको होइन पहिला यसको आर्किटेक्टहरूले चाहिँ एउटा ब्लुप्रिन्ट बनायो अनि त्यो ब्लुप्रिन्टमाथि चाहिँ यो डल्लै कुरा निर्माण भएको यो सबै कुरा त्यत्तिकै बनायो भने यसमा जति लागत लाग्नुपर्ने त्यतिमा बनिँदैन पनि अनि त्यो यो इन्कम्प्लिट हुन्छ सो त्यसले गर्दाखेरि यहाँ जति पनि बनाउने व्यक्ति छ यसको मालिकहरू छ उनीहरू बसिकन योजना बनाए पहिला अनि योजनाको बादमा एउटा ब्लुप्रिन्ट बनाएको छ सो बाइबलमा परमेश्वरको जागृति कसरी आउँछ परमेश्वरले मुर्दा कसरी जाग्छ परमेश्वरको ठुलो काम कसरी हुन्छ भन्ने कुरालाई प्रभुले हामीलाई भन्नुभएको छ रोगीलाई निको पार कोरीलाई शुद्ध पार मुर्दाहरूलाई जगाऊ भन्नुभएको छ तर त्यति मात्रै भन्नुभएको छैन बाइबलमा त्यसको ब्लुप्रिन्टहरू पनि छ अनि जब हामी ब्लुप्रिन्टलाई बुझ्छौँ त्यो ठाउँदेखि चाहिँ हाम्रो जीवनमा अथवा हामीले त्यो आश्चर्य कामहरूलाई पुरा शक्तिको साथ गर्न सक्छौँ किनभने हामी जान्दछौँ स्वर्गले कसो गर्छ अनि पृथ्वीमा कसरी हुन्छ यीशु ख्रीष्टले हरेक काम गर्दाखेरि बाइबलले भन्छ यीशु ख्रीष्टले पितालाई हेर्नुहुन्थ्यो भनेको छ किनभने पिताले उहाँलाई ब्लुप्रिन्ट देखाइदिनुहुन्थ्यो त्यो हेरेपछि उहाँले काम गर्नुहुन्थ्यो 5,000 रोटीलाई पनि उहाँले उचाल्नु भयो माथि हेर्नुभयो त्यो ब्लुप्रिन्टसँग मिलाउनु भयो दिनुभयो त्यसले खुवायो जब उहाँ लाजरसलाई जिउँदो बनाउनु भयो बाइबलले भन्छ उहाँले स्वर्गतिर आँखा उठाउनु भयो पितासँग प्रार्थना गर्नुभयो अनि लाजरसलाई बोलाउनु भयो जिउँदो भयो हरेकपल्ट तपाईँले यीशु ख्रीष्टले गर्नुभएको कामलाई हेर्नु भने यीशु ख्रीष्टले जे गर्नुभन्दा पहिला पनि उहाँले स्वर्गलाई हेर्नुहुन्थ्यो किनभने त्यो ब्लुप्रिन्ट चाहिँ स्वर्गको ब्लुप्रिन्ट हो सो यो चाहिँ एउटा ब्लुप्रिन्ट हो अब मैले यति भनेपछि तपाईँ ज्ञानी मान्छे हुनुहुन्छ तपाईँ बाइबल अध्ययन गर्ने मान्छे हुनुहुन्छ तपाईँले यतिमा त यति विघ्न मेसेज पाउनुहुन्छ यो मेसेजलाई म तपाईँसँग धेरै दिनसम्म बोल्न सक्छु तर आज म सुरु गर्न चाहन्छु अनि म यो विश्वास गर्छु तपाईँहरूको बिचबाट यस्तो माइटी प्रोफेटहरू यस्तो माइटी टिचर्सहरू यस्तो माइटी एपोस्टल्सहरू जन्मिन्छ जसले चाहिँ यसलाई अझै गहिरो बनाएर जबसम्म नि त्यो मरेको कुराहरू जिउँदो हुँदैन नि तबसम्म तपाईँले बढाएर लानुहुन्छ सो यहाँ के भन्दैछ त 47:1 तिनले मलाई फर्काएर मन्दिरको मूल ढोकामा ल्याए फर्काएर भन्नुहोस् त म तपाईँलाई के सिकाउँछु के भन्न चाहन्छु भने तपाईँले जब बाइबल पढ्नुहुन्छ नि एकदमै फटाटाटाट नपढ्नुहोस् पहिला चाहिँ रिडिङ लाउनुहोस् म मेरो एक्सपिरियन्स तपाईँलाई सेयर गर्छु म कसरी बाइबल स्टडी गर्छु भन्ने गर्न जब पनि प्रभुले मलाई कुनै खण्ड पढ्नु दिनुहुन्छ म एकपल्ट एक राउन्ड त्यतिकै पढ्छु त्यहाँदेखि म मेरो नेपाली बाइबलमा पढ्छु नेपाली बाइबल पढेपछि त्यसलाई म फेरि इङ्ग्लिस बाइबलमा पढ्छु त्यहाँदेखि त्यति दुईवटा पढिसकेपछि फोर त्यहाँदेखि म फेरि त्यसलाई ग्रिकमा पढ्छु या हिब्रूमा अनि हिब्रूमा पढ्छु किनभने हाम्रोमा कतिवटा शब्दको घटी कमी छ अनि त्यो घटी कमी भएको शब्दले गर्दाखेरि चाहिँ हामीले कतिवटा कुरा छुट्याइ पठाउँछौँ सो त्यहाँदेखि कोही कोही बेला एउटा भर्समा 2-3 महिनासम्म पनि प्रभुले अडिनु दिनुहुन्छ म रोमी 8 अध्यायलाई यो वर्ष पढ्दै थिएँ 3-4 महिना म रोमी 8 अध्यायदेखि रोमी 9 अध्यायमा पुग्न सकिनँ किनभने एभ्री टाइम मैले त्यो वचनलाई खन्नु थाल्थेँ यति साह्रो गहिरो कुरा निस्किन्थ्यो कोही कोही बेला म पढ्दै मेरो टाउको फुलेस्तै हुन्थ्यो अनि फेरि म रोकेर बस्थेँ फेरि आराधना गर्थेँ फेरि सास लिन्थेँ फेरि पढ्थेँ अनि जति पढ्दै गयो त्यति नै गहिरो त्यसरी जब तपाईँले पढ्न थाल्नुहुन्छ बाइबलको एक एकवटा कुरालाई बुझ्छ बाइबलमा नि भएको एउटा बिन्दु पूर्ण विराम कमा हाइफन इओटा भन्छ इओटा त्यो सबैको मिनिङ छ त्यो शब्द चाहिँ बहुवचनमा भनेको छ कि एक वचनमा भनेको छ कि मानिस भनेको छ कि मानिसहरू भनेको छ त्यो सबैको अर्थ हुन्छ सो तपाईँले त्यतिकै फरर पढ्नु भने नि तपाईँले मिस गर्नुहुन्छ त्यहाँभित्र भएको एडभेन्चरलाई मिस गर्नुहुन्छ त्यहाँभित्र भएको रेभलेसनलाई मिस गर्नुहुन्छ
अनि बाइबलले भनेको छ नि तिम्रो हृदयको आँखा चहकिलो होस् इफिसी 1:18 आँखा चहकिलो भन्ने बित्तिकै हामी कोही कोही बेला के सम्झिन्छ भने नि मेरो आँखा चहकिलो हुने बित्तिकै एउटा मान्छेको जीवनभित्र भएको भूतात्मा देख्छु होला अथवा कुनै के देख्छु होला भन्ने मान्छेले विचार गर्छ, होइन त्यो पनि हो, त्यो चाहिँ त्यसको सानो हिस्सा मात्रै हो, सानो 100% त्यो चाहिँ 1% मात्रै हो, तर 99% चाहिँ नि परमेश्वरको वचनको रेभलेसन यस्तो यति साह्रो सुन्दर, यति साह्रो कडी जोडिन्छ, त्यो जोडिँदै गर्दाखेरि एक एकवटा शब्दले चाहिँ हामीलाई हल्लाउनु थाल्छ, हामीलाई भित्रबाट सेप गर्न थाल्छ, परमेश्वरको चक्काभित्र हालेर हामीलाई घुमाउनु थाल्नुहुन्छ। अनि त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा कुमालेले भाँडा बनाउँदाखेरि त्यो माटोलाई कुटेर त्यो भित्र भएको सबै डल्ला फुटाउँछ पहिला, त्यहाँदेखि मात्रै चक्कामा हाल्छ, त्यहाँदेखि त्यो चक्कामा हालेपछि उसलाई घुमाउनु थाल्छ, अनि त्यहाँदेखि चाहिँ कुमालेले जस्तो भाँडा बनाउन चाहन्छ त्यस्तै भाँडा ऊ बनिन्छ। सो यहाँ आज म तपाईँलाई एउटा वर्डमा लान चाहन्छु, फर्काउनु भन्ने शब्द, फर्काएर ल्यायो भनेको छ, फर्काएर तिनले मलाई फर्काएर मन्दिरको मूल ढोकामा ल्याए, फर्काए मतलब के हो, ऊ कहीँ जाँदै थियो हो कि नै भन्नुहोस् त, फर्किनु भनेको के हो, तपाईँ कहीँ जाँदै हुनुहुन्थ्यो, अघि बिहान पास्टर आलेफले भन्दै हुनुहुन्थ्यो तपाईँ कहीँ जाँदै हुनुहुन्छ, तपाईँ फर्किनु भयो अनि के गर्नुभयो, तपाईँ फेरि त्यही पुरानो ठाउँमा जहाँबाट जाँदै हुनुहुन्थ्यो त्यहीँ फर्काएर ल्यायो भन्दैछ, फर्काएर ल्यायो। म तपाईँलाई भन्छु यो ऋतु फर्किने ऋतु हो, तपाईँको छेउको साथीलाई भन्छु यो ऋतु फर्किने ऋतु हो भन्नुहोस् त, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, तपाईँले सुन्नु भएन भने ध्यान दिएर सुन्नु भएन भने मैले भनेको केही पनि बुझ्नुहुन्न तपाईँले, म तपाईँलाई पहिल्यै भनिदिन्छु केही पनि बुझ्नुहुन्न तपाईँले, तर तपाईँले ध्यान दिनुभयो भने तपाईँले पक्का बुझ्नुहुन्छ, यो ऋतु चाहिँ नि फर्किने ऋतु हो, यो ऋतु कुन चाहिँ ऋतु हो रे, हजुर तपाईँको छेउको साथीलाई भन्नु यो ऋतु चाहिँ फर्किने ऋतु हो, तर कहाँ चाहिँ फर्किने त, पापमा, हजुर हजुर त्यसकै मुनि लेखेको छ कहाँ फर्काएर ल्यायो, कहाँ फर्काएर ल्याएको छ, फर्काएर चाहिँ मन्दिरको मूल ढोकामा ल्यायो मन्दिर, मलाई माफ गर्नुहोस् म हिँड्दाखेरि साउन्ड यताउति हुँदैछ, हिँडी नहिँड्नु पर्ने रहेछ, फर्काएर चाहिँ मन्दिरको मूल ढोकामा ल्याएको छ, फर्काएर, फर्केर नि पापमा गएको छैन इजिकियल, इजिकियलको नाउँको अर्थ चाहिँ नि जसलाई परमेश्वरले बलियो तुल्याउनुहुन्छ। अब यसको पृष्ठभूमि म तपाईँलाई बताउँछु, यसको पृष्ठभूमि चाहिँ के हो भन्दाखेरि चाहिँ इजिकियल चाहिँ त्यो समयको पुजारी थियो जुन समयमा चाहिँ इजरायलको मन्दिर चाहिँ यति साह्रो के भन्नु भत्ताबुङै भएको थियो, मन्दिर थियो मतलब सबै कुरा ठिकै थियो, यसो बाहिरबाट हेर्दाखेरि सबै राम्रो थियो, तर मन्दिरभित्र चाहिँ नि ठुलो समस्या थियो, मन्दिरभित्र चाहिँ के भइसकेको थियो भने नि मन्दिरभित्र चाहिँ नि परमेश्वरको आसनमा चाहिँ नि डाहाको मूर्तिहरू राख्न थालिसकेको थियो, मान्छेले तमुज देउताको लागि नि मान्छेहरू रुन्थ्यो, प्रभुले नि इजिकियललाई देखाउनु भएको छ डाहाको मूर्ति थियो, तमुज देउताको लागि रुन्थ्यो, परमेश्वरको नि वेदीदेखि नि मान्छेले पिठ्यु फर्काएर नि उनीहरूले सूर्य देउतालाई पुज्दै थियो, उनीहरूले सूर्य देउतालाई पुज्दै थियो, अनि विभिन्न किसिमको घस्रने जीव जीवातहरूको नक्सा चाहिँ सबै मन्दिरको भित्तामा चाहिँ नि त्यसको नक्साहरू थियो, बाहिरबाट हेर्दाखेरि राम्रो थियो, बाहिरबाट हेर्दाखेरि एकदमै पुजारीको वस्त्र पनि लगाएको थियो, अनि यस्तो भएको थियो कि एउटा यस्तो दल खडा भएको थियो संसारमा पुजारीहरू, अनि पुजारीबाट आउने त्यो एउटा यस्तो जेनेरेसन खडा हुँदै थियो संसारमा जुन चाहिँ जेनेरेसनले चाहिँ नि परमेश्वरको कुराको विरोध गर्दै थियो, परमेश्वरको कुराको पवित्रताको विरोध गर्दै थियो, यति साह्रो के भन्नु र भग्नावशेष भइसकेको थियो, भित्रबाट सबै कुहिसकेको थियो, कुहिसकेको थियो, परमेश्वर पनि मन्दिरको अवहेलना भएको सबैको समयको कुरा थियो, यो समयमा नि इजिकियल थियो, अनि यसको बिचमा हामीले हेऱ्यौँ इजरायलमा ठुलो रिभाइभलको प्रभुले प्रतिज्ञा गर्नुभएको छ, इजिकियल 37 अध्यायमा जब हामी आउँछौँ त्यहाँ इजिकियललाई त्यो हाडको बेसी भएको ठाउँमा लानुभएको छ, जहाँ चाहिँ इजिकियलले चाहिँ नि परमप्रभुको आत्मा पवित्र आत्माद्वारा अगमबानी बोलेको छ, अनि उनले एउटा दृष्टिले देखे जहाँ चाहिँ एउटा ठुलो सुक्खा हाड चाहिँ एउटा ठुलो परमेश्वरको सैन्य दलमा परिवर्तन भयो,
अनि इजकेल 38 अध्यायमा तपाईँले आउनु हुँदाखेरि नि त्यहाँ माग अनि गोग अनि मागोगको लडाइँको विषयमा लेखिन्छ, जो आजको समयहरूको कुरा हो। वास्तवमा आज हामी त्यो टाइममा नि प्रोफेटिकली इजकेलले जुन कुरा अगमबानी सूचक रूपमा भन्यो, आज चाहिँ हामी संसारको यो पृथ्वीको क्रोनोस टाइम भन्छ त्यसलाई, क्रोनोस भन्नुहोस् त। दुई किसिमको समय हुन्छ, एउटा चाहिँ पृथ्वीको समय जसलाई चाहिँ क्रोनोस भन्छ, पृथ्वीको समयलाई के भन्छ अरे क्रोनोस भन्छ। अर्को चाहिँ नि स्वर्गको समय जसलाई चाहिँ काइरोस भन्छ, के भन्छ स्वर्गको समय काइरोस। दुई किसिमको उसले नि उसले भन्दै गरेको कुरा चाहिँ त्यति बेला काइरोस थियो भने चाहिँ नि आज चाहिँ हामी त्यो काइरोसको क्रोनोस टाइममा छौँ। उसले चाहिँ त्यो अगमबानी बोल्दै थियो भविष्यमा यस्तो हुन्छ भन्ने कुरालाई, तर आज त्यसको साँच्चै त्यो वास्तविक समयभित्र हामी छौँ। आज संसार चाहिँ नि बिब्लिकली कुन चाहिँ टाइममा छ, बाइबलको घडी अनुसार चाहिँ संसार कुन चाहिँ समयमा छ भने चाहिँ नि आज हामी इजकेल 38 अध्यायको ठाउँमा आइपुगेको छ, जहाँ चाहिँ गोग अनि मागोगको लडाइँ हुन गइरहेको छ। तर यसकै बिचमा यो जुन चाहिँ बाइबलमा हामीले पढ्छौँ यो अध्यायहरू नि हामीलाई 37, 38, 39, 40 भनेर पढ्छौँ हामीले, यसरी हाम्रो बाइबलमा चाहिँ त्यसरी लेखिन्छ। तर त्यो चाहिँ त्यसले राखी मात्रै दिएको हो त्यसरी वास्तवमा, तर टाइमलाइनमा हेऱ्यो भने चाहिँ नि जुन समयमा लेख्यो, जुन समयमा अगमबानी आयो, त्यो चाहिँ त्यस्तो छैन। बाइबललाई क्रोनोलोजिकली ऐतिहासिक रूपमा जब तपाईँले बाइबललाई पढ्नुहुन्छ, बाइबलको क्रोनोलोजी हामीले जुन हिसाबले पढ्दैछ त्यो भन्दाखेरि भिन्दै छ। तर आज म त्यो ठाउँमा जान चाहदिनँ, त्यो ठाउँमा जान चाहदिनँ। अनि म तपाईँलाई भनौँ, म बाइबलको धुरन्धर पनि होइन, म बाइबलको कलेज पढेको थियोलोजी पनि होइन, यो चाहिँ मैले परमेश्वरको वचनलाई पढेको हो, परमेश्वरको वचनलाई पढेर अध्ययन गरेर आज मैले तपाईँसँग बाँटिरहेको छु। जति पनि कुरा हो यो कुनै थियोलोजी होइन, यो कुनै बाइबल हिस्ट्रीको कुरा गरेको छुइनँ, मैले बाइबलमा जे लेखेको छ मैले आज तपाईँसँग त्यो कुरा गर्दैछु। सो यहाँ के भएको थियो भने इजरायलको अवस्था त्यस्तो थियो, मन्दिर थियो, मन्दिर चाहिँ बाहिरबाट ढाँचा थियो, तर भित्र भने चाहिँ नि अवस्था त्यस्तो थियो, स्त्रीहरू चाहिँ मन्दिरको स्त्रीहरू चाहिँ तम्बुज देउताको लागि पूजा रुइरहेको थियो जो चाहिँ नि गड अफ फर्टिलिटी भनेर उनीहरूले के भन्छ, उनीहरूले उनीहरूको गर्वलाई धारण गर्ने देउता भनेर अन्य जातिहरूले विश्वास गर्थ्यो, आज त्यसको लागि रुन्दै थियो। आज हामीले हेऱ्यौँ भने आर्टिफिसियल फर्टिलाइजेसन अलरेडी संसारमा छ, जहाँ चाहिँ मान्छेले गर्भधारण गर्नु सकेन भने अबको दिनमा चाहिँ टेस्ट ट्युबमा बेबीहरू बनिँदैछ, अनि त्यसमा हाम्रो इसाईहरू पनि कम पार्टिसिपेन्ट छैन, मान्छेले नि सेरोगेट मदर भइरहेको छ, आमाहरू नि आफ्नो गर्वलाई चाहिँ अर्को कुनै कसको नानी राख्नुको लागि उसले राख्छ, 9 महिनासम्म राख्छ, जन्माउँछ, अनि जन्माइसकेपछि चाहिँ नि त्यो नानी उसले कुनै कसलाई दिन्छ, कुनै कति लाखमा उसले त्यो गर्वलाई बेचेको हुन्छ। हामी त्यो समयदेखि बाहिर छैनौँ, तमुजको लागि रुइरहेको छ मान्छेहरू, साँच्ची नै त्यस्तै टाइममा छौँ। विभिन्न किसिमको घस्रने कुराहरू नि आज चर्चभित्र पसिरहेको छ, अनि यो चाहिँ मैले कसैलाई ताकेर या कसैलाई भन्नुपर्ने कुरा होइन, यो सारा संसारको अवस्था हो। अनि इजकेल त्यो टाइममा थियो, अनि त्यो समयमा नि इजकेल त्यो सबै देख्दाखेरि नि मन्दिरदेखि वाक्कै भएको थियो। आज तपाईँ थुप्रोजना वाक्कै भएको मान्छेहरू यहाँ बस्नु भएको छ, जसले चाहिँ इसाईहरूलाई देख्नुभयो, जसले तपाईँले सेवकलाई देख्नुभयो, सेविकालाई देख्नुभयो, सेवकाईलाई देख्नुभयो, अनि तपाईँ वाक्कै भएर भन्नुभयो अह हुँदैन, अब म फर्केर जान्छु, अब म संसारतर्फ जान्छु, कुनै पनि भिन्द छैन। इनफ्याक्ट चर्चको पोलिटिक्स, संसारको पोलिटिक्स भन्दाखेरि पनि घिनलाग्दो भयो, चर्चभित्र त पोलिटिक्स नै हुनु हुँदैन। हामी मान्छेहरूलाई भेट्छौँ, अनि भेट्ने बित्तिकै एउटाले अर्कोको कुरा गर्छ, एउटाले अर्कोको अगाडि हामी बात मार्छौँ राम्रोसँगले, तर तीभित्र पनि भिन्नता छ, तीभित्र पनि भिन्नता छ। यीशु ख्रीष्टको नि सेवकाईले हेऱ्यो भने यीशु ख्रीष्टको सेवकाई कस्तो अचम्भको थियो। यीशु ख्रीष्ट नि आफ्नो चेलाहरूको पक्षमा बोल्न सक्नुहुन्थ्यो, तर चेलाहरूलाई उहाँले फटकार पनि लाउन सक्नुहुन्थ्यो। ती तपाईँको के पो अरे, तपाईँको चेलाहरूले किन आज यो गहुँको दानाबाट टिपेर खायो, खानु हुँदैन थियो त, किन खायो भन्दाखेरि यीशु ख्रीष्टले भन्थ्यो, तिमीलाई थाहा छैन दाउद नि सौलबाट भागेर जाँदाखेरि 9 वैदको रोटी खाएको थियो त, अन्त प्रभु यीशु ख्रीष्टले नि डिफेन्स दिनुहुन्थ्यो। यौन्नाको चेलाहरू बप्तिसमा बस्छ, हामी फरिसी शास्त्रीहरू सरी बप्तिसमा अरे फास्टिङमा बस्छ, हामी फरिसी शास्त्रीहरू पनि फास्टिङमा बस्छ, तपाईँको चेला चाहिँ किन नबसेको, यीशु ख्रीष्टले एन्सर दिनुहुन्थ्यो। दुल्हा साथमा हुँदाखेरि कि जन्ती चाहिँ उपवास बस्छ र त्यो सुन्दाखेरि नि चेलाहरूलाई मजा आउँथ्यो, हाम्रो बुढाले त जे पनि मिलाइदिइहाल्छ
तर नि यीशु ख्रीष्ट यस्तो पनि आँट थियो, ओइ सैतान मबाट हटेर जा भने. पत्रुसलाई एकदिन प्रभुले त्यो भन्नुभयो, ओइ सैतान त हटेर जा, तैँले परमेश्वरको कुरा होइन मान्छेको कुरामा ध्यान दिन्छस्. त्यस्तो युनिटी थियो, त्यस्तो युनिटी. आज नि आज हामी कतिजना यहाँ बसिरहेको छौँ जसलाई नि हाम्रो चर्चको पर्खालले, चर्चको भिन्नताले नि हामीलाई अर्कै अर्कै बनाइदिएको छ, अर्कै अर्कै बनाइदिएको छ. मलाई लाग्छ हामी फर्किने समय आएको छ भन्नुहोस् त, म फर्किने समय आएको छ भन्नुहोस् त. नेपालमा कतिजना, कति इसाईको कति छ पपुलेसन? 25. ओके, 25-30 लाख विश्वासी, 25-30 लाख विश्वासी. म तपाईँलाई प्रेरितको चर्चको मोडल भन्छु ल. आज प्रेरितहरूको चर्चमा के हुन्थ्यो अरे भने नि, जब पत्रुसले चर्च सुरु गरे नि, त्यति बेला नि पत्रुसको चर्चमा जब पनि एउटा गरिब आउँथ्यो नि, पत्रुसको चर्चमा 8,000 मान्छे थियो नि त एक हप्ताभित्र. जब पनि एउटा गरिब मान्छे आउँथ्यो अरे नि चर्चमा, उनीहरूले आफ्नो भएको कुराहरू बिक्री गरेर त्यो गरिबलाई उत्थान गर्थे अरे. त्यसको मतलब उनीहरू गरिब भयो भनेको होइन. 8,000 मान्छेले नि एउटा गरिबलाई 1 रुपियाँ दियो भने एउटा मान्छेकोमा कति हुन्छ? हजुर, 8,000. तर एउटा मान्छेले चाहिँ कति गुमायो उसको गोजीबाट? 1 रुपियाँ. उसले चाहिँ 1 रुपियाँ दियो, तर अर्को मान्छे चाहिँ हजारपति भयो. हामी नि, मैले यस्तो स्किम सुरु गर्नुहोस् भनेको होइन, म बिजनेसम्यान पनि हो नि त. सो बिजनेसले कसरी सोच्छ भनेर म तपाईँलाई सोच्नु, मैले एक्सप्लेन गरेको. तपाईँले एनसेललाई रिचार्ज गर्दाखेरि के भन्छ एनसेलले? हरेक हप्ता कतिजना लखपति? हजुर, तपाईँको मोबाइल आउँदैन मेसेज? हजुर, हरेक हप्ता कतिजना लखपति? 10 एनसेलले दिएको हो 10 लाख. हजुर, होइन, एनसेलको यति विघ्न ग्राहक छ, करोडमा छ, उसले त नि एकजनाकोबाट 10 पैसा झिकेर मात्रै दिएको हो. तर दाता देख्दैछ उसले, आम्बो, एक हप्तामा 10 लाख दिँदो रहेछ एनसेलले. तर त्यो 10 लाख कहाँबाट जान्दैछ भन्नुहोस् त? तपाईँकै गोजीबाट जान्दैछ. एपोस्टोलिक मोडल चाहिँ नि एनसेलले बुझ्यो, प्रेरितीय ढाँचा चाहिँ, तर चर्चले बुझेकै छैन अहिलेसम्म. फर्केर आउनुपर्ने कुराहरू आज म तपाईँसँग कुरा गर्दैछु. अबको यो पुस्ता चाहिँ नि दोष लाउने, मेरोमा कति धन छ भनेर देखाउने होइन. हामी नेपालमा भएको नि 25-30 लाख मान्छेले चाहिँ नि दिनमा 1 रुपियाँ दियो भने चाहिँ नि, आई डोन्ट नो हामीले कतिजनालाई उत्थान गर्छौँ. हामी एउटै मनको भयो भने के हुन्छ होला? एउटै मनको, नेपालभरि भएको विश्वासी एउटै मनको भने, फिनान्सियली मात्रै कुरा गर्दैछ मैले तपाईँलाई, बुझ्नु सक्छौँ त हामी पैसा. पैसा त राम्रो बुझ्छ. अन्त यीशु ख्रीष्टले पनि के भन्नुभयो? जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन छ. मान्छेहरू बेसी गफ गर्यो, मिटिङ लामो भयो भने चाहिँ नि पैसा उठाउने कुरा गर्नुपर्छ कि हराउँछ अरे. छापछुपै जाऊ भन्दा पनि हुँदैन, आऊ भन्दा पनि हुँदैन. कोही कोही बेला मिटिङ आऊ आऊ भन्दाखेरि पनि हुँदैन नि है. तर यहाँ भित्रबाट अनाउन्स गर्नेले चाहिँ नि, यहाँ छिट्टो आउने 100 चाहिँ नि 1-1 लाख रुपियाँ पाउँछ नि. अघि पस्छ सबैजना, टोइलेटको पनि जान्दैन, किनभने पैसाको भाषा बुझ्छौँ हामी. कस्तो चाहिँ हुन्छ होला, जस्ट कल्पना, म कल्पना गर्ने गर्छु कोही कोही बेला नि, कस्तो चाहिँ हुन्छ होला नेपालमा भएको हरेक विश्वासीले चाहिँ दिनमा 1 रुपियाँ दियो भने, दिनमा 1 रुपियाँ दियो भने महिनामा 4 दिन छोडिदिउँ है, 5 दिन छोडिदिउँ, 25 रुपियाँ दियो भने 25 गुना 25 आमा कति हुन्छ? 6,25,00,000 हुँदो रहेछ. 6,25,00,000 चाहिँ नि एक महिनाभित्र रेज गर्छ. 6,25,00,000 चाहिँ नि कतिजना इसाईहरूलाई उठाउनु सक्छ होला, कतिवटा इसाई बिजनेसहरू उठ्नु सक्छ होला, कतिवटा इसाईको ऋणहरू माफ हुनसक्छ होला. तर नि हाम्रोमा युनिटी नहुँदा नि हामी एक रुपियाँ दिनु सक्नुहुन्छ? तपाईँ कतिजना दिन सक्नुहुन्छ? यसो हात देखाउनुहोस् त, 1 रुपियाँ दिनु सक्ने क्षमता भएको मान्छेहरू माथि उचाल्नुहोस् न. सबै नै एकछिन राख्नुहोस् त, एकछिन. 1 रुपियाँ पनि दिनु नसक्नेहरू को हुनुहुन्छ? यसो हात उठाउनुहोस् त, 1 रुपियाँ पनि दिनु नसक्नेहरू, किनभने यहाँ सबैजनाको हात उठेन नि त. हो, त्यो हाम्रो डिफ्रेन्स छ, हाम्रो भिन्नता त्यहाँ छ, हाम्रो भिन्नता त्यहाँ छ. चर्च चाहिँ नि फर्केर आउनु जरुरी छ, फर्केर आउनु. आज नि म तपाईँलाई नि
यो भन्दै गर्दाखेरि सायद यो यो सन्देश उग्र सन्देश हुन्छ होला, तर लेट इट बी, कसैले त भन्नु पर्यो. समबडी हेज टु टाई द बेल. बिरालोको घाँटीमा कसैले त घन्टी बाँध्नै पर्यो. सो आज त्यो व्यक्ति म हो नि, म डराउँदिनँ. मेरो जातिको लागि म उभिन्छु. आज म तपाईँको नक्सा आँखालाई खोलिदिन चाहन्छु. हामीले नि यो पुस्ता जब खडा हुँदैछ नि, हामी हाम्रो डिफ्रेन्सेसहरूलाई नि हामी फर्काउँदैछौँ. अब अघि जुन चाहिँ पर्खालहरू थियो नि, त्यो पर्खाललाई हामी तोड्दैछौँ. तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म त्यो पर्खाललाई तोड्दैछु भन्नुहोस् त. म त्यो पर्खाललाई तोड्ने व्यक्ति हो भन्नुहोस् त. मैले यहाँ त केवल नेपालको मात्रै कुरा गरेको, विश्वभरि भएको हाम्रो नेपाली जाति जोड्यो भने के हुन्छ होला, के चाहिँ हुन्छ होला. एक दिनमा नि कति मान्छेहरू ऋण तिर्नु नसकेर नि सुसाइड गरेर मर्दैछ. हामीले त त्यो डिफ्रेन्स त हामीले त नि त्यसै चेन्ज गर्छौँ. त्यहाँदेखि के हुन्छ भन्नुहोस् त, त्यसको बादमा के हुन्छ भने नि हाम्रो आफ्नै एउटा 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 शक्ति हुन्छ, जुन शक्तिलाई नि कसैले पनि खेदो गर्नु सक्दैन. शैतानले चाहिँ नि हामीलाई कहाँ खेदो गर्नु सक्छ भन्दाखेरि नि हाम्रो भिन्नतामा मात्रै हो. तर हामी एक भयौँ भने चाहिँ नि हामीलाई खेदो गर्नु सक्दैन. खेदो आउँदैन भनेको होइन, खेदो पक्का आउँछ, आउनु पनि पर्छ, किनभने त्यसले हामीलाई दामी बनाउँछ. तर जुन व्यर्थको नलड्नुपर्ने लडाइँ, व्यर्थको नहुनुपर्ने भिन्नताहरूमा आज जहाँ हामी उभिएको छौँ नि, त्यो चाहिँ सबै चकनाचुर हुन्छ. एपोस्टोलिक चर्च चाहिँ नि त्यस्तो थियो, प्रेरितहरूको चर्च चाहिँ. त्यसको मतलब नि सबैजना गरिब भयो, जग्गा जमिन बेचेर उनीहरू त केही पनि रहेन रहेछ त होइन. त्यसको मतलब चाहिँ यो चर्चमा एउटा पनि गरिब भएन भनेको. चर्चमा कोही पनि गरिब भएन, अनि कोही पनि गरिब नहुँदैन. अघि जसले ठुलो जमिन बेची पठाएर उसको निकै खती भएको थियो नि, एक दिन उसको पनि त्यो चक्र घुम्दै गर्दाखेरि उसको पनि त्यो क्षतिपूर्ति भइहाल्यो. त्यसले गर्दाखेरि चर्च पावरफुल भयो, पावरफुल. अनि चर्चमा अर्कै किसिमको पर्सिक्युसन आयो, अनि यस्तो पक्का भएर छरिएको थियो यो मान्छेहरू, जुन कुरा चाहिँ नि उनीहरूको लागि नि पापमा लड्ने थियो, त्यो धन सम्पत्ति मान मर्यादा इज्जत भन्ने कुराहरूको लागि झगडा पर्थ्यो नि, त्यो त सबै मरिसकेको थियो उनीहरू. अनि उनीहरू संसारमा छत्ता छुल्लै हुँदाखेरि चाहिँ नि जहाँ पनि उनीहरू गएर रोपिन्थ्यो, त्यसले नयाँ काम गर्न थाल्यो. परमेश्वरले नि त्यो ऋतुलाई फर्काएर ल्याउन चाहनुहुन्छ. यहाँ पनि इजिकियललाई भन्दैछ, देन द लर्ड ब्रट मी ब्याक टु द डोर अफ द टेम्पल. मजा लाग्यो मलाई यो पढ्दै गर्दाखेरि, यति साह्रो यो शब्दले मलाई छुयो, यति साह्रो घोच्यो मलाई. तर मलाई मजा लाग्यो, मजाको खालके घोच्यो. दुख्दै थियो मलाई, तर नि मैले मेसेज पाएँ. हामी नि ढोका, मन्दिरको ढोकादेखि चाहिँ निकै टाढो गइसकेका हुन्छौँ. है, तपाईँकोमा चोट छ होला, तपाईँकोमा कारण छ होला, यस कारणले गर्दा, फलानोले गर्दा, यसको सेवकाईलाई देखेर, त्यसको सेवकाईले गर्दाखेरि भनेर तपाईँ टाढो जानुभएको होला मेरो प्रिय भाइ बहिनीहरू हो. तर आज चाहिँ नि तपाईँ फर्केर मन्दिरको ढोकामा आउन जरुरी छ. तपाईँको छेउको साथीलाई भन्नुहोस् त, आज तिमी फर्केर मन्दिरको ढोकामा आउन जरुरी छ. प्रभुलाई महिमा भएको होस्. यस लोर्ड, त्यसलाई नि त्यसलाई हिब्रू भाषामा सब भनेर, सब भन्नुहोस् त. सब भनेको के हो हाम्रो भाषामा? हजुर, सब भनेको सबैजना भनेको नि है. सब हिन्दी शब्द हो खासमा त सब भनेको, तर भए पनि इट्स ओके, हामी बुझ्छौँ नि. हामी हिन्दी पिक्चरले धेरै इन्फ्लुएन्स भएको छ है. सब भन्नुहोस् त, सब भनेको तिमी पनि हो भन्नुहोस् त, म पनि हो, हामी सबैजना हो. हिब्रू भाषाको के बेला पढ्छु कि नेपालीबाट आएको जस्तो जस्तो लाग्न थालेको छ आजकल मलाई, किन नेपालीसँग थुप्रो शब्दहरू मिल्छ. त एनिवेज, यो सबको अर्थ चाहिँ के रहेछ आज म तपाईँलाई भन्छु. हिब्रू चाहिँ नि, तपाईँ कतिजना सायद बाइबल पनि पढ्नु भएको छैन होला, यो मान्छेले हामीलाई हिब्रूको कुरा गर्छ हो. म तपाईँलाई भन्दैछु, म सिडीको कुरा गर्दिनँ, अब म पेन ड्राइभको कुरा गर्छु. बुझ्दै हुनुहुन्छ, मैले अघि पहिला पृष्ठभूमि बाँधेको थिएँ नि. हजुर, हो, मैले त्यही कुरा गरेको. सिडीको जमाना गयो, अब चाहिँ म तपाईँसँग पेन ड्राइभको कुरा गर्छु, अब चाहिँ म तपाईँसँग आइक्लाउडको कुरा गर्छु. सब भन्नुहोस् त, हिब्रू शब्दमा चाहिँ नि तिनवटा कुराले बनिएको हो त्यो, तिनवटा कुराले. एउटा चाहिँ नि, एउटा चाहिँ सिन भन्दो रहेछ, सिन, एसएचआइएन,
सिन यहाँ पनि सिन भनेर लेखेँ, यो यो पार्टी प्यालेसको नाम नै सिन रहेछ। अन्त मैले हिजो दाजुलाई पनि भनेँ, दाजु यो सिन भन्ने नाम त हिब्रू नाम भनेर कसरी राख्यो, यो मालिकहरूलाई सोध्नुपर्ने छ कसरी यो पार्टी प्यालेसको नाम चाहिँ सिन राख्यो, मलाई थाहा छैन यसको अर्थ के हो। तर सिन भन्ने शब्द त हिब्रू शब्द हो, त्यसको बादमा नि भाव अनि बेट तिनवटा शब्दले बनेको यो सब भन्ने शब्दलाई। सो म तपाईँलाई नि त्यसको अर्थ अलिअलि बुझाउन चाहन्छु। पढ्नुहोस् तपाईँले, हामी एप डाउनलोड गर्नु जान्दछौँ, हामी हाम्रो मोबाइललाई किन्नु जान्दैछौँ, हाम्रो मोबाइल कति जिबी ऱ्यामको हो, हाम्रो ब्याट्री कति एमएएचको हुनुपर्छ, तपाईँको स्क्रिन चाहिँ कतिको ल्युमिन्सको हुनुपर्छ, त्यो सबै तपाईँले जान्नु हुँदैछ भने नि अब यो पनि जान्नुहोस्, तपाईँको मोबाइलमा कसरी हिब्रूलाई पढ्नु त्यो पनि सिक्नुहोस् सिक्नुहोस्। हामी जान्दैछौँ त थुप्रो कुराहरू जान्दैछौँ, किन बाइबल पढ्ने ठाउँमा चाहिँ हामी आफैलाई लद्दु सम्झिन्छौँ वाइ, हामी अरू कुरा गर्नु जान्दैछौँ त अन्त। सो म तपाईँलाई नि आज सिन भन्ने शब्दको अर्थ बताउँछु। सिन भनेको चाहिँ नि एसएचआइएन भन्छ त्यसलाई चाहिँ हिब्रूमा चाहिँ, सिन भनेको चाहिँ नि अगाडिको दाँत, तपाईँको अगाडिको दाँत छुनुहोस् यसरी यसरी टक टक गर्दिनुहोस् त दुई खेप, यो भनेको सिन भनेको चाहिँ दाँत, अगाडिको दुईवटा दाँत, मतलब सिम्पल भाषामा भन्नु भने चाहिँ अगाडिको यो दुईवटा दाँत, अगाडिको दुईवटा दाँत है। तपाईँले हड्डी चपाउँदाखेरि दाँतले चपाउनुहुन्छ अगाडिको, हजुर केले चपाउनुहुन्छ, यहाँको बङ्गलाले मजाले चपाउनुहुन्छ नि है, तर जब तपाईँले गाँठो खोल्नुपर्ने हुन्छ नि त्यति बेला बङ्गलाले खोल्नुहुन्छ, केले खोल्नुहुन्छ, अगाडिको दाँतले है, त्यसले च्याप्पै चेपेपछि गाँठो खोलिन्छ। सो फर्किनु भन्ने कुरा चाहिँ नि यस्तो कुरा रहेछ, जसले नि यस्तो गाँठोहरूलाई खोल्छ, जुन गाँठोहरू त्यस्तो ठुलो त होइन, त्यो ठट्टा गर्दा गर्दा यति साह्रो फोरी बोली भनिरहेको हुन्छ उनीहरूले भन्दाखेरि माथिको लिट्रेचर राम्रै हुन्छ तर त्यसको अर्थ चाहिँ नराम्रो हुन्छ। त्यसले चाहिँ नि मान म त्यो सुन्दै गर्दा त्यो ठट्टा सुन्दै गर्दाखेरि चाहिँ नि त्यो मान्छेभित्र चाहिँ अनैतिक चाहनाहरू चाहिँ नि बिस्तारी जागृत हुँदै गरेको हुन्छ, अनि उसले त्यही सुन्छ त्यही बोल्छ त्यही उसको स्कुलमा प्रसार हुन्छ प्रचार हुन्छ, अनि के हुन्छ एक दिन चाहिँ बोलीसम्म बोलीदेखि चाहिँ कहाँ पुग्छ त्यो गर्नेमा पुग्छ। सुन्नुहोस् है, यीशु ख्रीष्टले भन्नुभएको छ तिमीले कुनै पनि स्त्रीलाई नराम्रो व्यभिचारको भावनाले हेर्ने बित्तिकै तिमीले उसँग ऊभित्र उसँग त होइन तर तिमीभित्र चाहिँ व्यभिचार गरिसकेका हुन्छ, त्यो विचारले चाहिँ नि अलरेडी यहाँभित्र व्यभिचार जन्माएको हुन्छ, किनभने त्यो भन्ने हेर्ने तरिका चाहिँ कहाँबाट आउँछ भने नि पोर्नोग्राफीबाट आउँछ। पोर्नोग्राफी हेर्दा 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 नि के हुन्छ भने नि उसले उसको छरछिमेकी वरिपरि भएकोलाई पनि त्यही नजरले देख्नु थाल्छ, अनि अलरेडी ऊभित्र व्यभिचार हुन्छ, उसले गरेको हुँदैन, उसले गरे कसैको शरीरमा हात पनि लाउँदैन, तर नि अलरेडी यहाँभित्र चाहिँ के भइसकेको हुन्छ व्यभिचार भइसकेको हुन्छ। भित्रको मन्दिरमा चाहिँ अघि मैले भने नि इजिकेलको समयमा के थियो अरे भित्तामा चित्रहरू थियो, घस्रने जन्तुहरू थियो, अनक्लिन एनिमल्सहरू थियो, बाइबलमा नि जुन घस्रने जन्तुहरू चाहिँ अशुद्धताको प्रमाण थियो त्यो चाहिँ सबै मन्दिरभित्र थियो, मन्दिरभित्र थियो। जब उसले पाल बनाएर हेरे नि भित्र त्यस्तो नक्साहरू बनिएको थियो। त्यसरी नि हाम्रो जीवनमा रेजिस्टर हुन्छ पाप, पाप चाहिँ नि हाम्रो जीवनमा त्यसरी रेजिस्टर हुन्छ। म मेरो प्रिय भाइ बहिनीहरूलाई भन्न चाहन्छु त्यसरी रेजिस्टर हुन्छ, तपाईँले सुन्नुहुन्छ तपाईँले हेर्नुहुन्छ रेजिस्टर हुन्छ। रेजिस्टर के हुन्छ अझै सुन्दामा हेर्दामा के हुन्छ, मलाई एकदिन एउटा बहिनीले मलाई भन्दै थियो दाजु हामीले यो संसारको गीतहरू सुन्नुहुन्छ कि हुँदैन भनेर उसले मलाई सोध्दै थियो। मैले उसलाई भने तिमीसँग सत्य बोलौँ भने, हजुर बोल्नुहोस् अरे, मैले भने हुँदैन, एउटा वर्डमा एन्सर हो भने चाहिँ हुँदैन भने, अनि मैले जसै उसलाई हुँदैन भने नि उसले मलाई एक्सप्लेन गर्न थाल्यो दाजु के हुन्छ सुन्दैमा त त्यसलाई आर्टलाई मन पराउँदा त के हुन्छ र। मैले भने होइन तपाईँले मलाई सोध्नु भयो र मैले हुन्छ कि हुँदैनमा एन्सर दिएको हो, अब यसको विषयमा डिबेट गर्नु भने चाहिँ आई क्यान एक्सप्लेन यु, म तपाईँलाई राम्रोसँगले बुझाउन सक्छु तर अहिले मेरोमा टाइम छैन, आज म तपाईँलाई बुझाउँदैछु के हुन्छ त्यसले हाम्रो जीवनमा भन्दाखेरि नि त्यसले हाम्रो जीवनमा बिस्तारै एउटा छापलाई छोड्नु थाल्छ, अनि त्यो छाप चाहिँ नि बिस्तारै गइकन तपाईँको ब्रेनमा रेजिस्टर हुन्छ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ, यसो हात देखाउनुहोस् त माथि, ओके हात तल राख्नुहोस्। पहिला चाहिँ यहाँ सुन्छौँ हामी, सुन्ने एउटा ठाउँ हुन्छ, त्यसलाई चाहिँ नि कम्प्युटरको भाषामा भन्छ नि ऱ्याम र रोम भन्छ, कम्प्युटरको भाषा कम्प्युटरमा दुई किसिमको मेमोरी हुन्छ, एउटा चाहिँ रोम भन्छ ऱ्यान्डम एक्सेस मेमोरी, अर्को चाहिँ ऱ्याम भन्छ, रोम र रिड ओन्ली मेमोरी हुन्छ, दुई किसिमको हुन्छ।
एउटा चाहिँ रिड ओन्ली मेमोरीमा गएर ठक्कै त्यो रेजिस्टर हुन्छ, त्यो चाहिँ नि कम्प्युटर बनाउँदाखेरि चाहिँ डल्लै ह्युमन टेक्नोलोजी हो, मान्छेलाई हेरेर बनाएको हो कम्प्युटर। अनि त्यो चाहिँ मान्छेको जस्तो सोच छ त्यस्तै त्यस्तै प्रकारले नै कम्प्युटरलाई पनि डिजाइन गरेको छ। सो एउटा चाहिँ रिड ओन्ली मेमोरी छ, तर त्यसलाई नि जब रिपिट गर्नु थाल्छ त्यो चाहिँ नि ऱ्यामभित्र पस्छ, ऱ्यान्डम एक्सेस मेमोरी। त्यहाँदेखि त्यो मेमोरी, ऱ्यान्डम एक्सेस मेमोरी भनेको चाहिँ के हो भन्दाखेरि नि त्यो चाहिँ एउटा यस्तो मेमोरी हो जसलाई चाहिँ तपाईँले जुनै समयमा पनि एक्सेस गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको हातमा आउन सक्छ, त्यसलाई तपाईँले समात्न सक्नुहुन्छ। अब के थियो, अघि चाहिँ सुन्दै थियो रिड ओन्ली मेमोरी थियो, तर अब चाहिँ ऱ्यान्डम एक्सेस मेमोरी भयो। अनि के भयो, त्यो मान्छेले एनी टाइम उसलाई चाहेको समयमा त्यो मेमोरीसँग एक्सेस गर्न सक्छ, प्रार्थना गर्दै गरेको समयमा त्यो गीत आउन सक्छ, त्यसै बसेको बेलामा त्यो गीत बज्नु सक्छ, तपाईँ कुनै कहाँ जाँदै गर्दाखेरि त्यो विचार आउनु सक्छ। तपाईँले अनुभव गर्नुभएको छ त्यस्तो? कतिजनाले गर्नुभएको छ? इमान्दारीसँग हात देखाउनुहोस् त, गरेको छौँ नि हामीले है, किनभने हामीले रेजिस्टर गर्यो। अघि त मैले भन्थेँ गीत त हो, सुन्दा केही पनि हुँदैन, होइन, तपाईँभित्र त्यो रेजिस्टर भयो। त्यहाँदेखि नि त्यसको नेक्स्ट लेभल चाहिँ के हुन्छ भने नि त्यो गीतको जुन इन्टेन्सन्स छ त्यसलाई बनाउँदै गर्दाखेरि, त्यसलाई डिजाइन गर्दै गर्दाखेरि, अथवा त्यो गीतलाई लेख्दै गर्दाखेरि तिनीहरूले जुन स्रोतबाट जुन प्रेरणा पाएको थियो, अब त्यो प्रेरणा दिने आत्माको चाल चाहिँ हाम्रो जीवनमा सुरु हुन्छ। एउटा कुनै पनि लेखकले, एउटा कुनै पनि साहित्यकारले त्यसै कुनै कुरा लेखेको हुँदैन, त्यसको पछाडि एउटा स्पिरिट हुन्छ। सुन्नुहोस् है, आज म ध्यान दिएर म तपाईँसँग गहिरो कुरा गर्दैछु, यो मलाई थाहा छ, यो कुराको धेरै म निन्दा भेटाउँछु, तर सोबिट भेटाओस्, किनभने म तपाईँसँग सत्य बोल्न चाहन्छु। मैले भने नि म तपाईँलाई माया गर्छु, म तपाईँलाई प्रेम गर्छु, त्यसले गर्दाखेरि आज म नि मेरो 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 के भन्नु, मलाई चिन्ने एउटा पहिचानलाई पनि दाउमा राखेर आज यो कुरालाई बोल्दैछु। कुनै पनि लिट्रेचर, कुनै पनि सङ, हेर्नुहोस् है, ठुलो स्टेटमेन्ट दिँदैछु मैले, कुनै लिट्रेचर, कुनै पनि सङ या कुनै पनि मुभीको पछाडि चाहिँ एउटा स्पिरिट हुन्छ, स्पिरिट हुन्छ। अन्त त उनीहरूले मोहरत गर्छ त, अन्त त उनीहरूले साहित्य हेर्छ त, किनभने त्यसको पछाडि एउटा स्पिरिट छ। त्यो स्पिरिटले जबसम्म भन्दैन तबसम्म उनीहरूले गर्दै गर्दैन, तर जब त्यसले रेड सिग्नल दिन्छ, ग्रिन सिग्नल दिन्छ, त्यति बेला उनीहरूले लेख्छ त्यो गीत। अनि के हुन्छ, त्यो लेख्ने बित्तिकै त्यो गीत के हुन्छ, एकदमै फेमस हुन्छ। केही पनि हुँदैन त्यो गीतमा शब्द, यसो हेर्नु भने नि शब्द केही पनि हुँदैन, तर त्यो शब्दलाई चाहिँ यसरी डिजाइन गरेको हुन्छ जसमा चाहिँ तपाईँको ब्रेनभित्रको म्याप, एउटा मानचित्र छ ब्रेनभित्र, त्यो ब्रेनभित्रको मानचित्र चाहिँ शैतानको एक्सेसमा खोलिएको हुन्छ, अन्धकारको एक्सेसमा, अनि त्यसले खोल्छ। अन्त त हामी प्रार्थनामा ध्यानै दिनु सक्दैनौँ त। कतिजना मान्छेले भन्छ म प्रार्थनै गर्नु सक्दिनँ, म वचन पढ्छु केही पनि बुझ्दिनँ। किन भन्नुहोस् त, किनभने तपाईँको लाइफमा एउटा ओपन डोर छ। आज म किन यो कुरा गर्दैछु नेपालसँग, किनभने नि हामी फर्किँदैछौँ। तपाईँले भन्नुहोस् त, म फर्किँदैछु भन्नुहोस् त, म कुरा बुझ्दैछु भन्नुहोस् त। हामी नि कोही कोही बेला सानोतिनो कुरालाई यति साह्रो हल्का सम्झिन्छ, होइन, खासमा नि यति डरलाग्दो जाललाई अन्धकारले बुनेर नि मान्छेको जीवनमा राखेको हुन्छ। हामीले बुझ्यो भने चाहिँ नि हामी फर्किन सक्छौँ। सो जब पनि यो सिन भन्ने छ नि, सिन भन्ने शब्द, त्यसले चाहिँ नि त्यो सानो सानो गाँठोलाई हामी खोल्न थाल्छौँ। त्यो गाँठोलाई चाहिँ नि हामी यसै दाँतले चेप्छौँ अनि खोल्छौँ। खोल्नुहोस् त, आज बिहान प्रोफेटिक एक्ट गर्नु लाउनु भएको छ पास्टर बोले है, खोल्नुहोस् त, पक्रिनुहोस् त तपाईँको डोरी, सानो धागोलाई पक्रिनुहोस्, कहाँ गाँठो छ मजाले खोल्नुहोस् त, खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्। सिक्नुपर्छ, हामीले सिक्नुपर्छ। यो चाहिँ नि तपाईँलाई मैले आज किन यो गराएको भन्दाखेरि नि, यो यस कारणले गराएको जसमा कि तपाईँले बुझोस्, यो अर्थ बुझोस्, बुझ्नु जरुरी छ। होइन भने चाहिँ नि यहाँ कतिवटा गाँठो बोकेर नि हामी जीवनमा बसिरहेको हुन्छौँ। त्यसलाई चाहिँ नि इङ्ग्लिसमा के भन्छ, याद छ, साइन्सको भाषामा भन्छ नि त्यसलाई मेलिग्नेन्ट सेल भन्छ। क्यान्सर कसरी लाग्छ तपाईँलाई थाहा छ मान्छेलाई? क्यान्सर चाहिँ नि, क्यान्सर चाहिँ बाहिरबाट आएको सङ्क्रमण इन्फेक्सन होइन, क्यान्सर चाहिँ नि, क्यान्सरस सेल चाहिँ नि मान्छेको शरीरमा हुन्छ, मान्छेको शरीरमा हुन्छ, तर त्यो एकैचोटि क्यान्सरस सेल हुँदैन। मान्छेको शरीरमा नि हरेक 3 सेकेन्डभित्र हाम्रो शरीरमा 50,000 सेल जन्मिन्छ अनि 50,000 सेल मर्छ। कोशिका हामीभित्र यति विघ्न कोशिका छ, तपाईँ बिहानदेखि अहिलेसम्म बस्दा कतिवटा जन्मियो, कतिवटा मऱ्यो मऱ्यो, त
तर त्यो मरेको जुन चाहिँ पनि कोशिकाहरू छ नि त्यो चाहिँ लगेर एक ठाउँमा फाल्छ, मरेको जसरी एउटा कुडादानमा हामी सबै कुडालाई फाल्छौँ, हाम्रो शरीरभित्र पनि त्यसलाई फाल्ने एउटा मेकानिजम छ। त्यसको मेकानिजमलाई म जान्दिनँ, यहाँ तपाईँ कोही विज्ञानको स्टुडेन्ट हुनु तपाईँ जान्नुहुन्छ होला, मेडिकल पढ्दै हुनुहुन्छ तपाईँ जान्नुहुन्छ होला, तर म जान्दिनँ। मैले बुझेको सिम्पल एउटा इलस्ट्रेसन मात्रै तपाईँलाई दिँदैछु। सो तपाईँ एकदमै टेक्निकली यो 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 भनेर नजानुहोस्, तर आइएम जस्ट ट्राइङ टु एक्सप्लेन। सो त्यो त्यो सेल चाहिँ नि एउटा कुडादानमा फालिनुपर्छ, तर त्यो कुडादानमा न राम्रोसँगले नफालिँदाखेरि चाहिँ कोही कोही बेला के हुन्छ भने नि त्यो फोहोर अडिन्छ बाटोमै। तपाईँले देख्नु भएको छ हाम्रो नालाहरू ब्लक हुन्छ नि, सानो सानो प्लास्टिकहरूले ब्लक भएको हुन्छ, खासमा त्यो डरलाग्दो केही हुँदैन ब्लक हुने चाहिँ, तर सानो प्लास्टिक त्यहीँ बस्छ, कसैले पनि याद गर्दैन, लेउ लाग्छ, फेरि त्यसमाथि अर्को चिज आएर अड्किन्छ, लेउ लाग्छ, टालिँदै टालिँदै एक दिन त्यो ठुलो फोहोर त्यो डल्लै ढुङलाई नै त्यो नालालाई ब्लक गर्ने हुन्छ। त्यसरी नै हाम्रो शरीरमा पनि त्यो त्यो डेड सेलहरू थुप्रिन्छ, अनि त्यो चाहिँ मेलिग्नेन्ट सेल भन्छ त्यसलाई चाहिँ, अनि थुप मेलिग्नेन्ट सेल चाहिँ नि जब पुरा पुरा थुप्रिन थाल्छ त्यहाँदेखि चाहिँ त्यो क्यान्सरस सेल हुन्छ, त्यो चाहिँ नि क्यान्सरस सेल हुन्छ। अनि त्यो क्यान्सरस सेल चाहिँ मोस्ट अफ द टाइम चाहिँ नि त्यसको लास्ट स्टेजहरूमा मात्रै डिस्कभर गर्छ, किनभने अगाडि त त्यो कुनै प्रब्लम नै थिएन। त्यस्तै प्रकारले नि हाम्रो जीवनमा पनि नि हामीले गाँठोहरू खोल्नु जानेनौँ भने नि क्यान्सरस सेल भएर थुप्रिरहेको हुन्छ। सो यहाँ के देख्दैछ भने नि यो सिन भन्ने शब्दले चाहिँ नि त्यो अगाडिको दाँतलाई देखाउँदैछ, डिभाइन रेभुलेसनलाई देखाउँदैछ। अब हाम्रो पुस्ता चाहिँ नि डिभाइन रेभुलेसनभित्र पस्छ, भन्नुहोस् त म चाहिँ त्यो डिभाइन रेभुलेसनभित्र अलौकिक प्रकाशभित्र प्रवेश गर्दैछु। अघि बिहान नि पास्टर आलेफले एउटा शक्तिशाली कुरा भन्नुभयो, जब उहाँले भन्नुभयो नि त्यो भन्दा भन्दै एउटा स्पिरिचुअल ऱ्याम सट्टै खोल्यो यो ठाउँमा। तपाईँले कतिको याद गर्नुभयो या भएन, म त्यो ठाउँमा बसेँ, मैले त्यो स्पिरिचुअल ऱ्याम खोलेको देख्दै थिएँ। उहाँले एउटा उदाहरण दिनुभयो, उहाँ मिस्टर दार्जिलिङ हुनुभन्दा 2 वर्ष अगाडि चाहिँ उहाँले गर्दै गरेको कुरा, उहाँ चाहिँ हुनु चाहिँ एउटा के थियो, अगमबानीको पुरा पूर्ति हुनुहुन्थ्यो, उदाहरण दिँदै हुनुहुन्थ्यो, तर त्यसको सुरुवात चाहिँ 2 वर्ष अगाडि भयो। 2 वर्ष अगाडि जब उहाँ बिहानै उठ्नुभयो, जब उहाँले बिहानै उठेर वक गर्न थाल्नुभयो, एक्सर्साइज गर्न थाल्नुभयो, कसले पनि देखेन, देख्यो तपाईँहरूले देख्नुभयो, देखेन, हामी कसैले पनि देखेनौँ। अनि उहाँ मिस्टर दार्जिलिङ भएको मैले त देखिनँ त भन्नुहुन्छ, मैले पनि देखिनँ, तर सम्पूर्ण दार्जिलिङले त्यो दिन चाहिँ मिस्टर दार्जिलिङ भएको चाहिँ उहाँलाई देख्यो। तर त्यसको सुरुवात कहाँ भएको थियो भन्नुहोस् त, त्यो पहिलो दिनमा भएको थियो। अनि त्यो पहिलो दिन सुरु गरे नि, अनि त्यो पहिलो दिनदेखि अन्तिम दिनसम्म उहाँले के गर्नुभयो, त्यसलाई निरन्तरता दिनुभयो। प्रोफेटिक भनेको त्यही हो, प्रोफेटिक भनेको चाहिँ हामी सुरु गर्छौँ एउटा कुरालाई। आज तपाईँले भने नि म अलौकिक प्रकाशभित्र पस्दैछु, त्यति भन्दाखेरि नै तपाईँ पस्दैन, तर तपाईँले भन्नु चाहिँ सुरु थियो, त्यो सुरु हो, यो चाहिँ सुरु हो भन्नुहोस् त, तपाईँ भन्नु चाहिँ सुरु हो। अनि आज दिनदेखि चाहिँ नि तपाईँ डिभाइन रेभुलेसनभित्र पस्न थाल्नुहुन्छ। कसरी कसरी पस्नुहुन्छ, गुगलबाट हजुर, कसरी पस्नुहुन्छ हजुर, त्यो पस्ने एउटा डिसिप्लिन छ, त्यो त्यो पस्नेभित्र नि एउटा अनुशासन छ। अनि बाइबलले भन्छ हितोपदेश 12:10 भन्छ, अनुशासन चाहिँ हालैको निम्ति कष्टदायक हुन्छ, तर त्यसलाई सहेर परिपक्व भएकोहरूको लागि चाहिँ त्यसले शान्तिको फल फलाउँछ। त्यो मान्छे नि जब त्यो अनुशासनलाई सहन्छ नि त्यति बेला उसको लागि गाह्रो हुन्छ, कसले पनि देख्दैन, तर जब उसले मिस्टर दार्जिलिङ जित्छ नि त्यति बेला चाहिँ सबैले जित्छ देख्छ। अनि त्यो दिन चाहिँ सबैलाई मिस्टर दार्जिलिङ हुने इच्छा मनपर्छ, इच्छा हाम्रो पनि इन्डियामा जब क्रिकेट जित्छ नि सबैजनालाई एक दुई दिन चाहिँ धोनी हुनु मनपर्छ, तेन्डुलकर हुनु एक दुई दिन मनपर्छ, ब्याट लगेर निस्किन्छ पनि मजाले चौका पनि हान्छ। तर नि मैले तेन्डुलकरको लाइफलाई हेर्दै थिएँ, तेन्डुलकर चाहिँ कसरी गर्छ, कसरी तेन्डुलकर भएको अरे भनेर, द मेकिङ अफ द तेन्डुलकर भनेर एउटा एउटा च्यानलमा डिस्कभरी हो या नेसनल जियोग्राफिकमा देखाउँदै थियो उसको लाइफ स्टोरी, कसरी चाहिँ यो मान्छेले प्र्याक्टिस गर्थ्यो अरे, कसरी बिहानै उठिकन उसले अभ्यास गर्थ्यो अरे, उसले अभ्यास गर्थ्यो, अनि त्यो अभ्यास चाहिँ नि उसले क्रिकेटको नि जब इन्डियाले जितेर आउँथे नि त्यो त्यसको भोलिपल्ट रोक्दैन थियो अरे, त्यो मान्छेले रोक्दैन थियो अरे, आज जित्यो नि यस पार्टी ज्याम अप स्याम्पेन जेसुकै होस्, भोलि बिहान चाहिँ नि के गर्थ्यो उसको उठ्ने टाइममा, ऊ गएर फेरि एक्सर्साइजमा ब्याट बोकेर। तर नि यो मान्छे उसले देख्यो,
तपाईँ नि यहाँ तपाईँको लाइफमा नि एउटा डिभाइन रेभोल्युसन सुरु भएको छ आज, तर नि यसलाई कन्टिन्युटी दिनु चाहिँ जरुरी छ। त्यसले चाहिँ नि हामीलाई च्याम्पियन बनाउँछ। म चाहिँ यीशु ख्रिस्टको च्याम्पियन हो भनेछ छेउको साथीलाई भन्नु, क्या मजा आउँछ है। च्याम्पियन मूल्य छ, मूल्य मूल्य। तपाईँ धेरैजना नि, धेरैजनाको जीवनमा म आज भन्दैछु एउटा दाजुको रूपमा, धेरैजनाले सुरु गर्नुभयो अनि तपाईँ नि तल एन्डलाई नदेख्दाखेरि तपाईँ बिचमा रोकिनु भएको छ। आजदेखि म भन्छु सुरु गर्नुहोस्। तपाईँको छेउको साथीलाई भन्छु म फेरि सुरु गर्छु भन्नुहोस् त। धर्मीजन चाहिँ नि लड्यो भने नि लोटिएकै ठाउँमा रहँदैन, तर नि ऊ उठ्छ, उसले आफ्नो लुगा टकटक आउँछ अनि उसको दौडलाई ऊ फेरि दौडन्छ, फेरि दौडन्छ। आज यो आशिषलाई नि म तपाईँको जीवनमा बोलिदिन चाहन्छु। जतिजना अडिनु भएको छ नि आज म यो आशिषलाई तपाईँको जीवनमा बोलिदिन चाहन्छु। समात्नुहोस्, तपाईँको समात्नुहोस्, भन्नुहोस् म समात्दैछु। हाम्रो जीवनमा बोलिदिने मान्छे चाहिन्छ नि त, बोलिदिने। म भयङ्कर मान्छे होइन, म बोलिदिएको, बोलिदिने मान्छे चाहिन्छ र मैले तपाईँको जीवनमा बोलिदिएको, बोलिदिँदैछु आज यो कुरालाई। सो सिन भनेको चाहिँ त्यो फर्किनु भन्ने चाहिँ एउटा एउटा शब्दलाई मात्रै मैले एक्सप्लेन गर्दैछु। 12:30 भइसकेछ, एउटा शब्दलाई नै एक्सप्लेन गर्दाखेरि। अनि नि त्यो सिन चाहिँ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि नि यर्मिया 29:23 सुरु हुन्छ। जब तपाईँको जीवनमा नि फर्किने भन्ने कुरा सुरु हुन्छ नि तपाईँको लाइफमा नि, यर्मिया 23:29 आउँछ। खोल्नुहोस् सबैजनाले बाइबल, खोल्नुहोस् यर्मिया 23:29, यर्मिया 23:29। सिनको अर्थ यो पनि रहेछ, लेखिराख्नुहोस् है तपाईँको त्यो ठाउँमा नि, SHIN यर्मिया 23:29 लेख्नु। सिन भनेको चाहिँ त्यो अरे, परमेश्वरले भन्नुहुँदैछ कि मेरो वचन चाहिँ आगो जस्तो छैन अनि त्यो चाहिँ घन जस्तो छैन जसले चट्टानलाई टुक्रा टुक्रा पार्छ। टुक्रा टुक्रा पार्नुपर्ने हुन्छ हाम्रो चट्टानहरूलाई अनि त्यो चाहिँ नि परमेश्वरको वचनबाट मात्र सुरु हुन्छ। अब सिनको अर्थ चाहिँ नि अर्को 300 भनेको रहेछ। 300 भन्नुहोस् त, 300 बाइबलमा 300 कहाँ भेटाउनुहुन्छ तपाईँले? लु तपाईँहरूलाई बाइबल क्विज, हजुर, गिदोनको सेना 300। गिदोनको सेना चाहिँ नि कतिदेखि 300 झरेको थियो तपाईँलाई थाहा छ? 32,000 लिएर चाहिँ नि 22,000 त घटिहाल्यो। फर्स्टमै प्रभुले भन्नुभयो, सेनालाई बोला, गिदोनले बोलायो अनि के भयो, तिमी जतिजना डर लाग्छ फर्केर जाऊ, तिमी जतिजना करले आएको छौ, पास्टरले पठाएर आएको छ, कुनी कोले पठाएर आएको छ, फर्केर जाऊ, फर्किहाल्यो। मैले त भर्खर बिहा गरेको छु, मैले त भर्खर दाख लगाएको छु, मैले त कुनी के भनेर फर्किने बहुत बहाना थियो, फर्क्यो। अनि त्यसको बादमा प्रभुले भन्नुभयो यो 10,000 लगेर तल पानी पिउन लगा, अनि 10,000 पानी पिउन लाँदाखेरि फेरि 9,700 पनि घट्यो। अनि 300 यस्तो सिपाहीहरू थियो गिदोनको, न त उनीहरूको हातमा तरवार थियो, न त उनीहरूको हातमा केही पनि थिएन, केही पनि थिएन। उनीहरूले नि गिदोनको आवाजलाई नि फलो गर्न सक्थ्यो, गिदोनले भनेको प्रोफेटिक कुरालाई नि पत्याउनु सक्थ्यो। गिदोनले भन्यो उभिएर, परमेश्वरले भन्नुभएको छ यिनीहरूलाई हामीले जित्छौँ अरे भनेर, त्यो भनिसकेर गिदोनलाई पो डर लाग्यो बरु भन्दा, भनिसकेर गिदोनलाई ढुक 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 भएर उसले उसलाई पुरा आत्यक देख्दा प्रभुले के भन्नुभयो, तैँले मेरो कुरालाई पत्याइनस्, त के गर, मिदानीहरूको छाउनीमा गएर सुन उनीहरूले के गफ गर्दैछ। तर यो 300 चाहिँ यस्तो मजाको मान्छे थियो, उनीहरू डराएकै थिएन, लिडर डलाएर मन कामिरहेको थियो। तर यो 300 यस्तो मान्छेहरू थिएछ, एउटा पनि डर थिएन उनीहरूले पत्याउनु सक्थ्यो। अन्त उनीहरूको हृदय चाहिँ कस्तो थियो भने नि बालक जस्तै थियो, को जस्तो थियो अरे, प्रभुले भन्नुभएको छ नि जबसम्म तिमी बदलिएर नि एउटा बालक जस्तो हुँदैनौ नि तिमीले परमेश्वरको राज्यलाई देख्न सक्दैनौ। यो 300 केही पनि विवाद थिएन, उनीहरूले यति पत्यायो प्रभुले भन्नुभएको छ प्रभुले गर्छ भन्ने। लिडर आफैलाई डर लागेको थियो, लिडरलाई पनि भनिसकेर अगमबानी बोलिसकेर नि डर लाग्छ। तपाईँ कतिजनाले अनुभव गर्नुभएको छ, तपाईँले अगमबानी बोलिसकेर तपाईँलाई डर लागेको, त्यस्तै थियो हामी जस्तै गिदोन एउटा साधारण मान्छे थियो अनि उसलाई पनि डर लाग्यो। अनि उसले के गरेको छ भने नि उसले त्यो 300 मान्छेलाई लगेर गयो,
अनि त्यो 300 जना मान्छेले के भन्यो, मैले जस्तो गर्छु तिमीले पनि त्यस्तै गर्नु, अन्त हाँडी ल्यायो, एउटा राको ल्यायो, अनि त्यसलाई फुटाउनु पर्ने, अनि गिदोनको निम्ति अनि परमेश्वरको निम्ति तरवार भन्नुपर्ने, राकोलाई बोकेर तरवार भन्नुपर्ने। हजुर, हामी भन्छौँ राकोलाई बोकेर तरवार। तपाईँले एउटा राको दियो भने तपाईँले राकोलाई तरवार भन्न सक्नुहुन्छ? सक्दैन। तर यो नानीहरू नि, यो यिनीहरू नि बदलेको थियो भन्नु मतलब नि यिनीहरू फ्रेस थियो, यिनीहरू नि उनीहरूको हृदय बदलेको मान्छे थियो। यो 300 जना चाहिँ नि हृदय बदलेको मान्छे हो। फर्किनु भनेको चाहिँ नि हृदय बालक जस्तै हुनु हो। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, फर्किनु भनेको चाहिँ हृदय चाहिँ बालकको जस्तै हुनु हो, जसले परमेश्वरको कुरालाई विश्वास गर्न सक्छ, परमेश्वरको प्रतिज्ञालाई पत्याउन सक्छ। प्रतिज्ञा त बाइबलभरि छ, तर हामी पत्याउन सक्छौँ, हाम्रोमा आँट छ पत्याउने। अन्त प्रभुले भन्नु, जबसम्म बद्लेर नि तिमी सानो बालक जस्तो हुँदैनौ नि, तिमीले परमेश्वरको राज्यलाई देख्दैनौ। सिनको अर्थ चाहिँ नि त्यो पनि भनेको रहेछ। सिनको अर्थ अब यसको त कतिवटा अर्थ छ है, तर म तपाईँलाई मैले एक दुईवटा कुरा भनेको। सिनको अर्को अर्थ चाहिँ के रहेछ भने नि, द इमुभेबल पावर, हल्लिन नसक्ने शक्ति, जसले चाहिँ सबै कुरालाई हल्लिन लाउनुहुन्छ। सिन भनेको चाहिँ त्यो रहेछ, हल्लिनु नसक्ने शक्ति जसले चाहिँ सबै कुरालाई हल्लाउन सक्छ, परिवर्तन नहुने शक्ति जसले चाहिँ सबै कुरालाई परिवर्तन गर्न सक्छ। हिब्रू 13:8 के भन्छ, यीशु ख्रीष्ट हिज आज अनि सधैँभरि के हुनुहुन्छ, एक समान हुनुहुन्छ। उहाँ चाहिँ एक समान हुन्छ, उहाँ चाहिँ परिवर्तन हुनुहुन्न, तर उहाँले सबै कुरालाई चाहिँ फेरि परिवर्तन गर्न लाउनुहुन्छ। सबै कुरालाई चाहिँ उहाँले परिवर्तन गर्नुहुन्छ। कहिलेसम्म? तपाईँको छेउको साथीलाई भनिदिनुहोस् त, कहिलेसम्म? कहिलेसम्म चाहिँ यो परिवर्तन भन्नुहोस् त। हामीले सोध्नुपर्छ यस्तो प्रश्नहरू सोध्नुपर्छ। प्रभु रिसाउनुहुन्न, के साह्रो बेसी क्वेसन सोधेको, के साह्रो। एकजना कसैले चाहिँ नि साह्रै बेसी प्रश्न सोध्ने आदत हुन्छ, अनि इरेलेभेन्ट क्वेसन सोध्छ मान्छेलाई नि। मलाई पनि थुप्रोजनाले प्रश्नहरू सोध्छ, थुप्रो प्रश्नहरू, यस्तो यस्तो इरेलेभेन्ट प्रश्नहरू हुन्छ, अनि कोही कोही बेला रिस पनि उठ्छ, अनि फेरि होइन प्रभुले हामीलाई नम्र हुनु भनेर सिकाउनु भएको छ भनेर चाहिँ म नम्र भएर एन्सर दिने कोसिस गर्छु। तर अब यस्तो लजिक नै हुँदैन क्वेसन, कुनै कसले कुनै के भनिदिएको पनि नि त्यसको पनि कोसिस हुन्छ। एक दिन एकजना दाजुले चाहिँ प्रचार गर्दै गर्दा एउटा भाइको नाम भन्दैछ, प्रचार गर्दै गर्दा त्यो युट्युबमा चाहिँ त्यो नाम भन्दैछ। एकजना भाइले मलाई फोन गर्यो, दाजु त्यो दाजुले प्रचार गर्दै गर्दाखेरि त्यो नाम भन्यो नि, त्यसको अर्थ के हो? अरे म त ला हिब्रूको नाम पो रहेछ नि। अब म बिजी थिएँ, उसको मेसेज सुन्नु पनि भएको छैन, तर मैले खोलेर पनि सुनेँ त्यो मेसेज, भरे एउटा मान्छेको नाम पो भनेको रहेछ। अन्त मैले होइन हौ भाइ, त्यो मिटिङमा एकजना भाइ थियो नि, उसको नाम पो भनेको त। अरे ए अरे, त्यस्तो पनि बताउनु पर्ने हुन्छ कोही कोही बेला। तर नि परमेश्वरले चाहिँ एन्सर गर्नुहुन्छ, हि एन्सर सबै कुरालाई बताउनुहुन्छ। कहिलेसम्म चाहिँ यो परिवर्तन भन्दाखेरि नि, जबसम्म चाहिँ नि हामी यीशु ख्रीष्टको पुरा कदलाई हासिल गर्दैनौँ तबसम्म चाहिँ यो परिवर्तन भइ नै रहन्छ। त्यसले गर्दाखेरि नि तपाईँले भन्दै हुनुहुन्छ, आई डोन्ट निड टु चेन्ज, म परिवर्तन हुनु पर्दैन भने नि तपाईँ नि पुड्केको पुड्केर नै रहनुहुन्छ, तपाईँ तलै कचल्टिनुहुन्छ। जबसम्म यीशु ख्रीष्टको स्वरूप परिवर्तन हुँदैन, तपाईँको छेउको साथीलाई भन्नुहोस् त, जबसम्म तिमीमा अनि ममा यीशु ख्रीष्टको पुरा स्वरूप परिवर्तन हुँदैन तबसम्म। तपाईँलाई भनौँ यसको कहिले, त्यो टाइम चाहिँ कहिले हो भन्दाखेरि नि, त्यो चाहिँ नि अनन्ततासम्म पनि सकिँदैन, सकिँदै सकिँदैन। किनभने बाइबलले के भन्छ, तान्दीदेखि करुबहरूले यीशु ख्रीष्टलाई हेरेर के भन्छ अरे, पवित्र पवित्र पवित्र। अल्छी लाग्छ नि है हामीलाई त, कोही कोही बेला वर्सिपमा यहाँ वर्सिप लिडरहरूले घरिघरि हात उचाल भन्दाखेरि हामीलाई अल्छी लाग्छ नि, रिस पनि उठ्छ होला। उनीहरू त हात पनि उचाल्दैन, माइक पक्रिरहेको हुन्छ, हात उचाल भन्छ है हामीलाई एउटै कुरा घरिघरि। तर नि यो करुबहरूले नि, यो सराफिमहरूले नि कहिलेदेखि प्रभुलाई देखेको हो, तर हरेकपल्ट देख्दाखेरि नि उनीहरू छक्कै पर्छ। अरे पवित्र भनेको त सानो शब्द हो, किन बाइबल भनेको स्वर्गमा भन्नै नहुने शब्दहरू छ,
त्यो शब्दमा उनीहरूले प्रभुको सुन्दरताको वर्णन गर्छ, किनभने उहाँको रूप चाहिँ यति साह्रो भयङ्कर छ। अनि त्यो स्वर्गदूतहरूले जब उहाँको रूपलाई देख्छ नि, उनीहरूको भन्न सक्ने शब्द त्यति नै छ। तपाईँ अनि मेरो जीवनमा पनि नि परमेश्वरले त्यो परिवर्तनलाई ल्याउन चाहनुहुन्छ, जहाँ चाहिँ हामी यीशु ख्रीष्टको पुरा कदसम्म बढ्दै जान्छौँ। त्यो कदसम्म नि प्रभुले हामीलाई बढेको चाहनुहुन्छ। अनि त्यसको मतलब चाहिँ के भने नि, अर्को अर्थ चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरको दृष्टिमा निगाह पाउनु, टु फाइन्ड द ग्रेस इन द आइज अफ गॉड। सिनको अर्को अर्थ चाहिँ परमेश्वरको दृष्टिमा निगाह पाउनु, परमेश्वरको निगाह पर्नु। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरको निगाह पर्नु। निगाह नै भन्छ नेपालीमा, यहाँ बुझ्छ निगाह भनेको, बुझ्छ नि है के हो निगाह भनेको? नजर पर्नु भन्दैछ बहिनीले मलाई नजर, तर त्यो चाहिँ नजर पर्नु मात्रै होइन, तर त्यो नजरमा चाहिँ के छ, परमेश्वरको स्पेसल ग्रेस छ। त्यसको नि त्यसको नि राम्रो एक्सप्लेनेसन चाहिँ कहाँ भेटाउनुहुन्छ भने नि, जब रुथको कथामा रुथ बोअजको खेतमा काम गर्दै थिए नि, बाइबलले के भनेको छ, बोअजले रुथलाई हेरिरहेको थियो, नजर पर्यो ऊमाथि। रुथलाई रुथसँग चम्किएको थिएन बोअज, तर नजर पर्यो, नजर, किनभने नि यीशु ख्रीष्टको प्रतीकलाई हामी त्यहाँ देख्छौँ। यीशु ख्रिस्ट अनि दुलहीको नक्सालाई हामी त्यहाँ देख्छौँ। हामी पनि मोआबी जस्तै थियौँ, संसारमा थियौँ, प्रभुको प्रतिज्ञादेखि बिराना भएका, आफ्नो जीवनको सम्पूर्ण कुराहरू भत्ताबुङै भएको, आशा सकिएको। तर जब प्रभुको खेतमा गएर नि हामी सिलाबाला बटुल्न थाल्छ नि, अनि हामी इमान्दार हुन थाल्छ नि, परमेश्वरको नजर त्यो मान्छेमाथि पर्न थाल्छ। तपाईँहरू कतिजनामाथि नि परमेश्वरको नजर पर्दैछ यो दिनहरूमा? तपाईँको छेउको साथीलाई भन्दैछ, तिमीमाथि परमेश्वरको नजर आओस्, परमेश्वरको नजर परोस्। गन्ती छ अध्यायको नि 24 पदलाई पढ्नु भने त्यहाँ पुजारीले दिने आशिष छ नि है। त्यहाँ के भनेको छ, परमेश्वरले आफ्नो मोहरा तिमीमाथि चम्काउन्, परमेश्वरले आफ्नो मुख तिमीमाथि प्रकाश गरून्। नजर परमेश्वरको नि हामीलाई चाहिएको। अघि हामीले सुन्दै थियौँ पास्टर आलेफकोबाट, उहाँले भन्दै हुनुहुन्थ्यो, जसको जसले चाहिँ परमेश्वरलाई हेऱ्यो, तपाईँलाई परमेश्वरलाई हेरिकन स्माइल गर्नु भनेकन सिकाइराख्नु भएको थियो उहाँले। जुन मान्छेमाथि चाहिँ नि परमेश्वरको नजर पर्छ नि, परमेश्वरको नजर पर्ने बित्तिकै नि त्यो मान्छेको जीवन डिफ्रेन्ट हुन्छ। हेर्नुहोस् है, प्रभुले सारा पृथ्वीलाई हेरिराख्नु भएको छ, प्रभुले कसैलाई पनि छुटाउनु हुन्न, तर भए पनि नि परमेश्वरको नजर एक दुईजनामाथि पर्दो रहेछ। त्यो चाहिँ नि परमेश्वरले पक्षपात गर्नुभएको होइन, परमेश्वरले छुटाउनु हुन्न भनेछ छेउको साथीलाई, तर परमेश्वरको नजर पर्नु भिन्दै कुरा हो। परमेश्वरले हामीलाई छुटाउनु हुन्न कि, तर परमेश्वरको नजर हामीमाथि चाहिँ पर्नुपर्छ। अन्त त पुजारीले दिने आशिषमा पनि के थियो, परमेश्वरले आफ्नो मोहरा तिमीमाथि चम्काउन्, परमेश्वरको मुहारको ज्योति तिमीमाथि आओस् भनेकन त्यो आशिष दिनु भनेकन सिका। इजरायलीहरूले चाहिँ यो बुझ्नु पर्थ्यो कि ममाथि चाहिँ परमेश्वरको मोहरा चम्किनुपर्छ, परमेश्वरको मुहारको प्रकाश चाहिँ ममाथि आउनुपर्छ भन्ने कुरालाई बुझ्नु पर्थ्यो इजरायलीहरूले। त्यो कुरालाई नि उसले बुझाइरहेको थियो। अनि त्यसको बादमा नि वाउ भन्दाखेरि हाम्रो पास्टर आलेफ आउने बित्तिकै उहाँले सधैँ एउटा शब्दलाई भन्छ, वाउ भन्नुहुन्छ। मलाई मजा लाग्छ उहाँले वाउ भनेको, उहाँले एकदम एक्सप्रेसिभली भन्नुहुन्छ, वाउ वाउ भनिदिनुहोस् त, वाउ भन्ने शब्द छ हिब्रूमा नि, वाउ। त्यसलाई चाहिँ नि हिब्रूमा चाहिँ वाउ भन्छ, त्यसलाई पढ्दाखेरि चाहिँ वाउ भनेर पढ्छौँ। अनि अस्ति हामीलाई पास्टर आलेफले सिकाउँदै हुनुहुन्थ्यो, सिंह पनि जब गर्जिन्छ तब सिंहले पनि वाउ नै भन्छ अरे, तर सिंहको वाउ चाहिँ अर्कै खालको हुन्छ, हाम्रो जस्तो वाउ हुँदैन है। सिंहले वाउ भन्यो भने चाहिँ नि बाँदरहरूको नि मुटु फ्रिज हुन्छ अरे। जब एउटा सिंहले वाउ भनेर गर्जिन्छ नि, रुखको नि बाँदरहरू चाहिँ पुर्लुक झर्छ अरे त्यो गर्जनमा चाहिँ। सो यहाँ पनि वाउ भनेको छ, वाउले चाहिँ नि कनेक्सन देखाउँछ, कनेक्सन भन्नुहोस् त सम्पर्क भन्नुहोस् त, फर्किनु भन्ने कुरा छ नि, अघि सब भन्ने शब्दलाई पढ्दै थियो नि, त्यहाँभित्र चाहिँ नि परमेश्वरको एउटा डिभाइन
कनेक्सन छ त्यो चाहिँ कस्तो त्यसको नक्सा चाहिँ नि हिब्रूमा हेऱ्यो भने चाहिँ नि हिब्रूमा त्यो शब्दलाई हेऱ्यो भने चाहिँ एउटा मान्छे जस्तै देख्छ, एउटा मान्छे यसो उभिएर माथि हेरेको जस्तै, अथवा त्यो मान्छे चाहिँ नि तन्केर उसको टाउकोलाई यसरी तन्काएर माथि हेरेको छ, टाउको अलिकति बाहिर निस्केको अनि यो शरीर देख्छ, भावको नक्सा चाहिँ नि हिब्रूमा त्यस्तो छ। सो यसले चाहिँ के देखाउँदैछ भने नि जब पनि एउटा मान्छे फर्किनु थाल्छ नि परमेश्वरको मन्दिरतर्फ तब उसको एउटा अलौकिक सम्पर्क नि सुरु हुन्छ। अलौकिक सम्पर्क, तपाईँको छेउको साथीलाई भन्नुहोस् त अलौकिक सम्पर्क, अलौकिक सम्बन्ध। अब तपाईँ सिडीमै बस्नुहुन्छ अन्त मलाई केही भन्नु छैन, तपाईँ पेन ड्राइभमा आउँदै हुनुहुन्छ भने चाहिँ नि मैले तपाईँसँग गहिरो कुरा गर्दैछु आज। यदि तपाईँ बुझ्नुलाई तयारी हुनुहुन्छ मैले तपाईँलाई केही एउटा गहिरो कुरा बताउँदैछु आज, किनभने नि हाम्रो जातिको नि अब स्तर बढ्नुपर्छ। प्रभुले हामीलाई बताउनु भएको कुराहरू यति विघ्न छ तर हामीलाई समस्या कहाँ हुन्छ भन्नुहोस् त, सुन्ने मान्छेहरू तयारी छैन। एकछिनदेखि चाहिँ टाउको माथि बुलेट उड्नु थाल्छ, के भने अहिले मैले तपाईँलाई हँसाउने कुरा भने, तपाईँलाई रुवाउने कुरा भने तपाईँ खुसी हुनुहुन्छ, तपाईँहरू नराम्रो हुनुहुन्छ भनेको होइन है, त हामीलाई त्यस्तो आदत छ क्या, हामीलाई हँसाउने मान्छे रुवाउने मान्छे इमोसनल कुरा भने हामी यस्तो छिटो रुन्छ, किन रुको रुको त्यो पनि थाहा हुँदैन, छेउको साथी रुँदैछ म पनि रुनुपर्छ भन्ने खालको पनि हुन्छ। अन्त छेउकाई कस्तो भयो भन्दा कस्तो दामी भन्यो आज त क्या हँसायो वक्ताले, तर तपाईँले घरमा गएर नि आज मैले वाह बुझेँ भने नि भने घरको मान्छेले पनि के भनेको यसले भन्छ है, भन्नु सक्ला भन्दैन होला, अब भन्दैन यो कुरालाई म काट्छु, मैले भन्ने कुरालाई म काट्दैछु भन्नुहोस् त, अब हाम्रो जातिले बुझ्छ, हाम्रो जाति ठट्टा गर्ने होइन, हाम्रो जाति भावुक होइन, तर वास्तविक कुरालाई बुझ्ने हुन्छ। तपाईँ नरुनुहोस् तपाईँ नहाँस्नुहोस् भनेको होइन, पक्का हो त्यो नि इमोसन प्रभुले हामीलाई दिनुभएको। बाइबलमा भनेको छ परमेश्वरलाई पुज्दाखेरि चाहिँ आत्मा र सत्यतामा, परमेश्वरलाई प्रेम गर्दाखेरि चाहिँ कसरी गर्नु, प्राणले, प्राणले इमोसनको सबै एरियाले प्रभुलाई प्रेम गर्नु। तपाईँको आँसु चाहिएको छ नि, म मरियमले नि यीशुको केस पुज्दै गर्दाखेरि नि अरूको लागि इमोसनल थियो होला, यीशुको लागि इमोसनल थिएन, अरूको लागि चाहिँ के भएको मूर्ख भने है, तर यीशुको लागि चाहिँ भक्ति थियो, यीशुको लागि आराधना थियो। यहाँ अहिले किबोर्ड बजाउँदैछ नि हामीले, यो किबोर्ड किन बजाउनु पऱ्यो ब्याकग्राउन्डमा, नबजाइकन बोल्नु सक्दैन, मान्छेको प्रश्न आउन सक्छ, आउँछ प्रश्नहरू, तर म तपाईँलाई भन्नु यो हाम्रो भक्ति हो, यो हाम्रो भक्ति हो, हामी आराधना गर्दैछौँ, हाम्रो पनि भएको नि, यो किबोर्डलाई पनि नि हामी आराधना गर्न सिकाउँदैछौँ, यो किबोर्ड चाहिँ नि प्रभुको अगमबानी गर्नको लागि बनिएको हो, यो हात चाहिँ नि प्रभुको अगमबानी गर्नको लागि बनिएको हो, अनि हामी त्यो सबै साधनहरूलाई नि हामी प्रभुको महिमाको लागि चलाउँछौँ। धेरैजना मान्छेकोमा नि त्यसरी हेर्ने गर्छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि नि त्यसले चाहिँ नि परमेश्वरसँग एउटा डिभाइन कनेक्सनलाई देखाउँदैछ, एउटा यस्तो अलौकिकको कुरालाई देखाउँदैछ, एउटा यस्तो, अनि त्यस्तो वचनहरू लेखेको छ र बाइबलमा पक्का लेखेको छ। मसँग खोल्नुहोस् हिब्रू 6:19 पदलाई, हिब्रू 6:19 पद। तपाईँ इजरायलमा जानु भने नि यीशु ख्रीष्टको जुन चाहिँ चिहान छ नि, यीशु ख्रीष्टको त्यो एम्टी टोम छ नि, टोमको बाहिर चाहिँ नि ग्रिक भाषामा नि हिब्रू 6:19 लेखेको छ, ग्रिक भाषामा, ल्याटिन भाषामा चाहिँ नि हिब्रू 6:19 लेखेको छ। त्यहाँ के भनेको छ भने यीशु ख्रीष्ट चाहिँ नि हाम्रो आत्माको निम्ति सुरक्षित लङ्गर हुनुहुन्छ अरे, उहाँ चाहिँ नि त्यो डिभाइन कनेक्सन हुनुहुन्छ अरे, हुक। लङ्गर भनेको चाहिँ के भने नि, अब हाम्रो त यहाँतिर त जहाज चल्दैन, हामी बस्ने ठाउँतिर पनि जहाज चल्दैन, तर जुन ठाउँमा नि जहाज चल्छ नि त्यो जहाजलाई रोप्नुभन्दा अगाडि नाविकले चाहिँ के गर्छ, लङ्गरलाई पानीमा खसाल्छ, यस्तो हुक हुन्छ त्यो चाहिँ, यस्तो अङ्कुशे हुन्छ, ठुलो अङ्कुशे हुन्छ, अनि त्यो चाहिँ पानीमा गएर त्यो पानीको बलुवामा या कुनै पनि चट्टानमा गएर त्यो अड्किन्छ, अनि त्यसले के गर्छ त्यो जहाजलाई पानीको छाल आउँदाखेरि हल्लिनुदेखि अथवा पानीको त्यो बहावले बगाएर लानुदेखि रोकिदिन्छ, त्यो चाहिँ के हो, लङ्गुर हो। अनि त्यो वाहवले पनि त्यही लङ्गुरलाई देखाउँदैछ, अनि यीशु ख्रीष्टलाई पनि के भनेको छ भन्दाखेरि नि सुरक्षित लङ्गर भनेको छ, लङ्गुर भनेको छ, लङ्गरको रूपमा हाम्रो आत्माको निम्ति दृढ र सुरक्षित लङ्गरको रूपमा यो आशा हामीसित छ, यो आशा पर्दाभित्रको
पवित्र स्थानभित्र प्रवेश गर्छ। यो आशा चाहिँ नि यति गहिरोसम्म जान्छ। जब पनि कुनै मान्छे नि मन्दिरभित्र फर्किन्छ नि, त्यो मन्दिरभित्र चाहिँ के छ? पवित्र स्थान छ। अघि यहाँ जुन चाहिँ ढोका थियो नि, इजिकेल 47:1 ढोका, त्यो ढोका चाहिँ नि मन्दिर चाहिँ कस्तो थियो भन्दाखेरि, मन्दिर तिनवटा हिस्सामा बाँटिएको थियो। सुन्नुहोस्, मैले तपाईँलाई हाई लेभलको कुरा सिकाउँदैछु, तर सिक्नुपर्छ। इजरायलको मन्दिर नि तिन हिस्सामा बाँटेको थियो। त्यो तिन हिस्सामा चाहिँ नि बाहिरी चोक थियो। बाहिरी हुन त त्यसको थुप्रो अरू भित्र पनि हिस्साहरू छ, तर मैले रफली बाहिरको एउटा रूपरेखा मात्रै बजाउँदैछु, त्यो भित्रको मैले बताएको छुइनँ। अनि बाहिरी एउटा चोक थियो, कोर्ट अफ द जेन्टाइल्स भन्थ्यो, त्यो ढोका चाहिँ मूल ढोका भन्थ्यो। अनि त्यहाँबाट भित्र पसेर चाहिँ पवित्र स्थानभित्र पस्थ्यो, अनि त्यहाँबाट अझै भित्र जाँदाखेरि चाहिँ महापवित्र स्थान हुन्थ्यो। महा तिनवटा चोक थियो। अनि यहाँ चाहिँ के छ भने नि, अघि मन्दिरतिर फर्क्यौँ भन्दै गर्दाखेरि चाहिँ नि मन्दिरको मूल ढोका पूर्वको ढोका भनेको छ, इस्टर्न गेट भनेको छ। पूर्वको ढोका चाहिँ मूल ढोका थियो। त्यो चारवटा ढोका थियो मन्दिरमा पस्ने, पूर्व, पश्चिम, उत्तर, दक्षिण। तर मन्दिरभित्र पस्दाखेरि चाहिँ पूर्वको ढोकाबाट पस्ने गर्थे मान्छेहरू प्रायः। अनि त्यो ढोकाभित्रबाट प्रवेश गर्दै गर्दाखेरि चाहिँ नि उनीहरू महापवित्र स्थानमा पस्थ्यो। अनि त्यही कुरा नि यहाँ लेखेको छ। परमेश्वरको वचन नि यति साह्रो एक्युरेट, यति साह्रो पर्फेक्ट छ। त्यसले गर्दा म तपाईँलाई एन्करेज गर्छु, पढ्नुहोस्। तपाईँले पढ्नुहोस्। तपाईँले पैसा खर्च गर्नु चाहनुहुन्छ भने नि हिब्रू बाइबल किन्नुहोस्, हिब्रू एप डाउनलोड गर्नुहोस्। फोकटे फ्रीको नगर्नुहोस्, काम गर्दैन त्यसले। किन्नुहोस्, तपाईँले अनलाइन किन्नुहोस्, खर्च हुन्छ त्यहाँ। तर नि त्यहाँबाट जब पढ्नु थाल्छ नि, यति बिघ्न हाम्रो भाषाहरूमा नि एरर छ, गल्ती छ, किनभने हाम्रो शब्द नै कम्ती छ नि त। हामीले जानेनौँ, हाम्रो अग्रजहरूले ठिक गरेन भनेको होइन, उहाँहरूले जति गर्न सक्नुहुन्थ्यो त्यसको लागि धन्यवाद, किनभने उहाँहरूले यो नगरिदिनु भएको भए आज हामीसँग बाइबल नै थिएन। आज हामी के को हिब्रूको कुरा गर्थ्यौँ, के को ग्रिकको कुरा गर्थ्यौँ। उहाँहरूले सुरु गरिदिनु भएर त हाम्रोमा आज यो ठाउँ छ। तर नि हामी बढिरहन्छौँ अरे नि त, बढिरहन्छौँ अरे, यीशु ख्रीष्टको स्वरूपमा बढिरहन्छौँ। अनि यो बढ्दै जाँदाखेरि नि हामी अझै गहिरो अध्ययन गर्न थाल्छौँ, अझै गहिरो प्रकाशभित्र पस्न थाल्छौँ। सो यहाँ यीशु ख्रीष्टको बारेमा जुन चाहिँ कुरा लेखेको छ, यीशु ख्रीष्ट त्यो लङ्गर हुनुहुन्छ, अनि उहाँको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ त्यो पवित्र स्थानभित्र पस्छौँ। त्यो बाहिरी चोकमा थियो अघि, हामी अन्य जातिको चोकमा थियौँ भने चाहिँ नि अब हामी भित्री चोकमा, पवित्र चोकभित्र पस्छौँ, पवित्र स्थानभित्र। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म बाहिरी चोकमा होइन तर म पवित्र स्थानभित्र प्रवेश गर्छु। हामी बाहिरी चोकमा मात्रै बस्यो भने चाहिँ नि हामीलाई एउटै कुरा भन्नुहुन्छ, पाप नगर, परमेश्वरको मन्दिरमा बिक्री नगर, पैसा नसाट, रचेकी नसाट, यहाँ ढुकुर नबेच, यहाँ भेडा बाख्रा नबेच भनिरहनुपर्छ। त्यो आएर पल्टाइदिइरहनुपर्छ, त्यहाँ कोर्रा लगाइरहनुपर्छ। तर जुन दिनदेखि नि तपाईँ पवित्र स्थानमा पस्न थाल्नुहुन्छ नि, त्यो दिनदेखि सबै कुरा भिन्दै हुन थाल्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, मेरो जीवनमा अब सबै कुरा भिन्दै हुन गइरहेको छ। परमेश्वरले नि हाम्रो जातिलाई उठेको चाहनुहुन्छ। हजुर, तपाईँ सिटी नै चलाइरहनु हुने? हजुर हजुर, सिटी नै, तपाईँ सिटीमै खुसी? हजुर, अब स्तर बढ्नुपर्छ। हामी फेसन चेन्ज हुने बित्तिकै हामी चेन्ज हुन्छौँ त अन्त। हामी यति साह्रो सेन्सिबल छौँ, हामी यति साह्रो कुरा बुझ्छौँ, हाम्रोमा सेन्स अफ थिङ्स छ, हामी बुझ्नु सक्छौँ कुरालाई, सेन्स अफ कलर कम्बिनेसन छ। तपाईँले कुन चाहिँ ड्रेससँग कुन चाहिँ जुत्ता लाउनु तपाईँले जान्नु हुँदैछ। वाइ नट परमेश्वरको वचन? किन चाहिँ परमेश्वरको वचनमा चाहिँ त्यहाँ सम्झौता त? किन हामी त्यहाँ नबढ्ने त? अब हामी बढ्छौँ। तपाईँको छेउको साथीलाई भन्छ, अब म बढ्छु। हाम्रो बिचको छेक्ने पर्खाल भत्किँदैछ, हामी एक हौ भन्नुहोस्। यीशु ख्रीष्टको रगतले त्यो छेक्ने बार, त्यो भिन्नता आजदेखि भत्किँदैछ। म तिम्रो निन्दा गर्दिनँ आजदेखि, म तिमीलाई माया गर्छु, म तिमीलाई सहायता गर्न चाहन्छु, मलाई तिम्रो आवश्यकता छ। त्यो कुरा चाहिँ नि हामीले बुझ्नु जरुरी छ। म आज तपाईँलाई भन्छु, मलाई तपाईँको आवश्यकता छ, तपाईँको आवश्यकता छ मलाई।
तपाईँलाई जति मेरो छ नि मलाई पनि त्यत्तिकै छ, किनभने तपाईँलाई बुझाउने प्रक्रियामा नि म पनि सिक्दैछु। तपाईँ नभएको भए नि बुझाउनु पर्ने व्यक्ति नै हुने थिएन, मैले पनि सिक्ने थिइनँ, तर आज तपाईँ हुनुहुन्छ, धन्यवाद त्यसको लागि, किनभने म पनि सिक्दैछु। आई एम अल्सो लर्निङ। हामी सबैजनालाई एकादुसको आवश्यकता छ। प्रभुले नि मन्दिरमा फर्किने पुस्तालाई खोज्दै हुनुहुन्छ। तपाईँ हो त्यो पुस्ता? हजुर, तपाईँले को को हुनुहुन्छ यसो प्रभुलाई हात देखाउनुहोस् त। प्रभु म हो त्यो पुस्ता भन्नुहोस् त। मलाई देखाउनु भएको होइन यो हात, तपाईँले प्रभुलाई देखाउँदै हुनुहुन्छ। तपाईँले सुरु गर्दै गर्दाखेरि नि तपाईँले यस्तो सबै शब्दहरू भन्नु जान्नुहुन्न होला। नो वरिज, नडराउनुहोस् त्यो शब्द भन्नु नजान्दाखेरि, नसुर्ताउनुहोस् मैले के भन्छ होला भनिकन नसुर्ताउनुहोस्। तर तपाईँ जब हिँड्न थाल्नुहुन्छ नि त्यहाँ परिवर्तन आउँछ। आजभन्दा नि आजभन्दाखेरि 3-4 वर्ष अगाडि, सायद 5 वर्ष अगाडि या 6 वर्ष अगाडि, मेरो आदरणीय दाजु यहाँ हुनुहुन्छ, उहाँले नि मलाई एक दिन यसो भन्नुभयो, भाइ तपाईँले मेसेज बोल्नुपर्छ जोसा मिटिङमा अरे। त्यो भन्दाखेरि त मेरो जिब्रोभित्र पसे जस्तो लाग्यो मलाई। मैले उहाँलाई नो भन्न सकिनँ, मैले नो भन्न सकिनँ, किनभने म कहिले पनि ठुलो भिड म बोलेको हो, तर म ट्रान्सलेटर मात्रै थिएँ, म अनुवादक मात्रै थिएँ। तर नि उहाँले मलाई अनुवादकदेखि नि अर्को लेभलमा तान्नु भयो। अनि त्यो दिन नि 40 मिनटको मेसेज बोल्दाखेरि चाहिँ नि मलाई नि यति, त्यो घडी मैले यति साह्रै बेसी हेरेँ क्या, 40 मिनट चाहिँ कहिले काट्छ भनिकन, के बोले कसरी बोले मलाई थाहा छैन, तर 40 मिनट कट्यो त्यो दिन। अनि त्यो दिन नि दाजुले आएर मलाई भन्नु, भाइ तिमीले राम्रो बोल्यौ, तिमीले यो यो ठाउँमा चाहिँ सुधार ल्याउनु पर्ने थियो। अनि उहाँले त्यो भनिदिनु भयो नि मेरो जीवनमा एन्करेजमेन्ट आयो, एन्करेजमेन्ट आयो। बोल्नु जान्दिनँ थिएँ तर मेरो लाइफमा नि म एन्करेज भएँ, अरे प्रभुको यत्रो महान दासले भन्दैछ भनेपछि मैले अलिकति कोसिस गरेँ नि हुने रहेछ। त्यति बेला म सायद आधी घन्टा प्रार्थना गर्थेँ होला, मलाई थाहा छैन, त्यति पनि गर्थेँ गर्दिनँ थिएँ, तर त्यहाँदेखि नि मात्रा बढ्नु थाल्यो, मात्रा बढ्नु थाल्यो। त्यो दिनदेखि मेरो बाइबल अध्ययनको मात्रा बढ्न थाल्यो। म एक्साइटेड भएर घर गएँ। मेरो पत्नीले मलाई सोध्यो, कस्तो भयो, दामी भयो अरे, दामी भयो अरे, दाजुले भनेको राम्रो भयो अरे, अरूले के भन्छ मलाई मतलब थिएन है, तर दाजुले भन्यो राम्रो भयो, राम्रो भयो। तर नि काहीँ त सुरु भयो, एटलिस्ट समवेयर। के हामी त्यसो गर्नु सक्दैनौँ र एकादुसालाई? हजुर सक्छौँ नि। हिजो दाजुले भने चाहिँ हामी दाजुले जस्तो दाढी पालिहाल्नै पर्दैन नि त है, पल्दैन, त्यस्तै बोल्नु पर्दैन। उहाँको त्यस्तै हो, दाजुको स्वर कडा छ, उहाँको आमाको पनि स्वर त्यस्तै छ। हामी उहाँलाई माम भन्छौँ, उहाँको स्वर पनि कडा छ, अब त्यस्तै उहाँहरूको हेरिटेज नै हो, त्यो भोइसको हेरिटेज नै छ। अब त्यसलाई त मैले नकल गर्नु पर्दैन, मैले नकल नै गर्नु पर्दैन, म जस्तो छु म त्यसरी नै गर्न सक्छु। तर एटलिस्ट काहीँ त हामी सुरु गर्छौँ, वी स्टार्ट समवेयर। अनि आजको दिनमा नि त्यो अनोइन्टिङमा हामी बढिरहेको छौँ, अनोइन्टिङमा इज्जत गर्छौँ हामी एकादुसरालाई, इज्जत गर्छौँ। दाजुले नि मलाई भन्नुहुन्छ, भाइ यो भएन, अनि उहाँकोमा यति पनि आर्ट छ, उहाँले सोध्नुहुन्छ, भाइ यो चाहिँ के हो बुझाइदेऊ त मलाई, उहाँले यो भनेर बस्नुहुन्न कि मै जान्दैछु भनेर भन्नु न, मलाई बुझाइदेऊ त के चाहिँ यो हो भन्ने। अनि हामी सिक्छौँ त्यसरी, हामी सेयर गर्छौँ एकादुसरासँग, एकाउन्टेबल छौँ। हामी जोसुवाको नि मैले सरकारको होइन, मलाई माफ गर्नुहोस्, मैले सरकारको होइन मोडल बताएको, हामी नै एकाउन्टेबल छौँ, एकाउन्टेबल छ। के हुँदैछ नि हामीलाई थाहा हुन्छ, के हुँदैछ हामीलाई थाहा हुन्छ, कहाँ के हुँदैछ, किनभने हामी एकादुसरालाई सेयर गर्छौँ। हामीलाई गाह्रो पर्छ नि, प्रार्थना चाहिन्छ नि, हामी भन्छौँ। सन्तोष भाइले नि मलाई नि आइकन नि भाइको नोट्स देखाउनुहुन्छ, दाजु यसमा के एरर छ, अनि म पनि उहाँलाई बताउँछु, म उहाँलाई सोध्छु, उहाँले पनि मलाई बताइदिनुहुन्छ। हामी बढेको छौँ त्यसरी, किनभने हामीभित्र क्याम्पभित्र हाम्रो के छ, एकादुसरालाई एन्करेज गर्ने मान्छेहरू छ, एकादुसरालाई यति साह्रो ट्यालेन्टेड योग्य दक्ष भएको भाइ बहिनीहरू उठ्दैछ यो दिनहरूमा, अनि हामी उनीहरूलाई लिएर एक्साइटेड छौँ। तर उनीहरूलाई हामी ब्रेक पनि नहुन्छ कोही कोही बेला, दामी भन्यो तिमीले, तर तिम्रो प्रार्थना अलिकति बढाऊ। त्यो भन्दाखेरि नि उनीहरू रिसले बाङ्गेर जान्दैन, उनीहरू भन्छ यस, अनि बढेको छौँ हामी। त्यो डिभाइन कनेक्सनलाई नि प्रभुले ल्याउन चाहनुहुन्छ, ल्याउन चाहनुहुन्छ। जब नि हामी एकादुसरालाई यसरी उठाउँछौँ नि, देश परिवर्तन हुन्छ, हाम्रो मण्डली परिवर्तन हुन्छ। अनि हामी नि यसलाई पढ्दै गर्दाखेरि नि
त्यसको बादमा नि बेट भन्ने शब्द छ. अब मेरो छ, अब मेरो टाइम त अलमोस्ट सकिसक्यो, दुई तिन मिनट मात्रै रहेछ. बेट भन्ने कुरा छ. बेटको अर्थ चाहिँ के भने नि, मान्छेको क्षमता, असल र खराबलाई चुन्नु सक्ने क्षमता. तपाईँभित्र नै क्षमता छ. तपाईँको छेउको साथीलाई भन्नुहोस् त, तपाईँभित्र क्षमता छ. जब हामी फर्किन्छौँ नि परमेश्वरको मन्दिरतर्फ, हामीभित्र क्षमता सुरु हुन्छ, विकास हुन्छ. तपाईँको छेउको साथीलाई भन्नुहोस् जब तिमी परमेश्वरको मन्दिरमा फर्कन्छौ, तिमीभित्र क्षमता सुरु हुन्छ. असल र खराबलाई चुन्ने क्षमता सुरु हुन्छ. त्यो क्षमता त आदम र हव्वालाई प्रभुले पहिल्यै दिनुभएको थियो नि. असल र खराबलाई चुन्ने क्षमता प्रभुले पहिल्यै दिनुभएको थियो. त्यो क्षमतालाई चाहिँ उनीहरूले के गर्यो, के गर्यो, सदुपयोग गर्यो कि दुरुपयोग गर्यो? हामीलाई कोही कोही बेला यस्तो लाग्छ नि, आदम र हावाको ठाउँमा म भएको भए. तपाईँ कतिजना लागेको छ आदम र हावाको ठाउँमा म भएको भए? हजुर, कतिजना लागेको, यसो हात माथि देखाइदिनुहोस् त. हामीलाई यस्तो लाग्छ नि, म चाहिँ गलत चुन्ने थिइनँ, म त गलत चुन्ने नै थिइनँ नि, म त जीवनकै रूप चुन्थेँ नि. आज त्यो क्षमता हामीमै रहेछ. आज तपाईँले के चुन्दै हुनुहुन्छ? आज पनि जीवनको रूख यीशु ख्रिस्ट हाम्रो अगाडि हुनुहुन्छ. यीशु ख्रिस्ट जीवनको रूख हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? उहाँले के भन्नुहुन्छ, साँचो दागको बोट म, आई एम द ट्री अफ लाइफ. साँचो हो, साँचो डुप्लिकेट होइन म भन्नु, मतलब डुप्लिकेट पनि त छ नि त, हो कि होइन भन्नुहोस् त? व्यवस्थाको किताब 32 अध्यायको नि 32 पदलाई पढ्नु भने नि, त्यहाँ डुप्लिकेट दागको पनि कुरा गरेको छ, सदोमबाट ल्याएको दागको कुरा गरेको छ, तितो तितो अङ्गुर फलाउने दागको कुरा गरेको छ, डुप्लिकेट भाइनको पनि कुरा गरेको छ, त्यहाँ गरेको छ बाइबलमा. अन्त त यीशु ख्रीष्टले भन्नु, म चाहिँ अरिजिनल हो भन्नु, मतलब डुप्लिकेट पनि छ, डुप्लिकेट पनि छ है साथी, भनिदिनुहोस् त. हामी नि मन्दिरतर्फ फर्किँदै गर्दाखेरि नि अरिजिनल कुरालाई चुन्न सिक्नुहोस्. तपाईँको छेउको साथीलाई भनेछ, म मन्दिरतर्फ फर्किँदैछु र म चाहिँ सकली कुराहरूलाई चुन्छु. एउटा ठुलो नक्कली कुराको नि लहर आउँदैछ नेपालमा, नेपालमा मात्रै होइन सारा संसारभरि छरिएको हाम्रो जातिहरूको बिचमा. मान्छेहरू नि फेरि नि आज संस्कृति, संस्कार, रीतिथिति, परम्परामा फर्केर जान्दैछ. गलातीको किताब 3 अध्यायले भन्छ, यीशु ख्रिस्टमा आएपछि चाहिँ न त फुक्का, न त कमारा, न त बन्दुवा, कुनै पनि भेद छैन, तर सबै कुरा चाहिँ को हुनुहुन्छ, यीशु ख्रिस्ट. भन्नुहोस् त, यीशु ख्रिस्ट, हाम्रोमा कुनै पनि भिन्नता छैन, न त जात, न त सम्पत्ति, न त संस्कृति, न त संस्कार, ती सबै कुराहरू टलिसक्यो. अब सबै कुरा नयाँ भएको छ जो चाहिँ येशु ख्रिस्ट हुनुहुन्छ. तपाईँकोमा नि मन्दिरमा फर्किँदै गर्दाखेरि चुन्ने क्षमता छ. म तपाईँलाई आज एउटा कुरा भन्छु, यो गहिरो कुरा भन्दैछु. फर्किँदै गर्दाखेरि नि त्यहाँ थुप्रो कुराहरू छ, थुप्रो कुराहरू छ. आज नि मान्छेहरू नि बिस्तारै बिस्तारै त्यही कुरातर्फ फर्किँदैछ. गलातीको किताब 3 अध्यायको 3 पदमा एकपल्ट हामी पढौँ ल. गलातीको किताब तपाईँले मसँग खोल्नुहोस्, गलातीको किताब 3:1-3 म पढ्न चाहन्छु. तपाईँको बाइबललाई राम्रोसँगले दाग लाउनुहोस् यो. तपाईँकोमा हाइलाइटर छ भने निकालेर हाइलाइट गर्नुहोस्, मुनि डट पेनले एम कोर्नुहोस्, पेन्सिल छ भने पेन्सिलले 3टाले मार्क गर्नुहोस्, किनभने नि चुनाव गर्ने ठाउँमा नि आज चर्च फेरि आउँदैछ, फेरि आउँदैछ है चर्च.
यो चाहिँ कसैलाई ताकेर कसैको विरुद्धमा गरेको कुरा होइन, तर नि त्यो समस्या चाहिँ गलतीको मण्डलीमा पनि थिएछ, गलतीको मण्डलीमा पनि थिएछ यो समस्या। यो टिचिङको हो, हेर्नुहोस् यो सेसन, यो सेसन टिचिङको हो, त्यसले गर्दा म तपाईँलाई प्योर टिचिङ मात्रै दिँदैछु, शिक्षा मात्रै, किनभने यहाँबाट जब फर्केर जानुहुन्छ नि तपाईँले यही यही कुराहरूलाई एन्काउन्टर गर्नुहुन्छ। तपाईँले त्यति बेला चाहिँ अरिजिनल र डुप्लिकेट, सदोमको दाख र साँचो दागको भिन्नतालाई चाहिँ बुझ्न जरुरी छ। अघि मैले यौना 15 अध्यायमा भने नि यीशु ख्रीष्टले भन्नु साँचो दागको बोर्ड, यौना 15:1 नि व्यवस्था 32:32 पनि साइडमा लेखिराख्नुहोस्, भोलि पर्सि कसैलाई सिकाउनु पऱ्यो भने नि यो चाहिँ साँचो दाग हो, यो चाहिँ डुप्लिकेट दाग हो भनेर तपाईँलाई देखाउनु सजिलो हुन्छ। सो यहाँ के भनेको छ भने नि गलाती 3:1 पढ्छु, ए अबुझ गलाती हो, जसको आँखाको सामने प्रत्यक्ष देखिने गरी यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भयो, तिमीहरूलाई कसले मोहित गरायो? यति मात्र म जान्न चाहन्छु, तिमीहरूले आत्मालाई व्यवस्थाको कामबाट पायौ कि विश्वासको सुनाइबाट? के तिमीहरू यतिको अबुझ छौ, आत्मामा सुरु भएर कि अब शरीरमा टुङ्गिँदै जान्छौ, कि यतिका दुःख तिमीहरूले व्यर्थैमा भोग्यौ त? पौलले नि गलातीको मण्डलीलाई सोध्दैछ, यीशु ख्रीष्ट कुन कुराको लागि क्रुसमा झुन्डिनु भएको थियो त, तिमीले विश्वास चाहिँ कहाँबाट पायौ त, यीशु ख्रीष्टको मृत्युलाई चाहिँ तिमीले किन रद्दी तुल्याउँछौ त, तिमी आत्मामा सुरु भएर फेरि शरीरमै टुङ्गिँदै जान्छौ त। क्रुसको कथा चाहिँ नि मानिसको चतुर्याईमा छैन, तपाईँको छेउको साथीलाई भन्नुहोस् क्रुसको कथा मानिसको चतुर्याईमा छैन। तपाईँले फेरि मसँग खोल्नुहोस् पहिलो कोरन्थी एकको एघार एघार होइन 17 पद, सत्र पद पाउनु भयो, तपाईँले पढ्नुपर्ने हुन्छ, सबैजनाले पाउनु भयो, 1, 2, 3 सो यहाँ के भन्दैछ, कुराको चतुर्याईमा होइन मैले कति बाठो कुरा गर्न सक्छु, मैले कस्तो पहिरन लाउन सक्छु, मैले कस्तो डान्स गर्न सक्छु, त्यसले चाहिँ सुसमाचार प्रचार हुँदैन। अरे हेर्नुहोस् है, तपाईँले डान्स देखाएर नि सुसमाचार ल्याउनु, मान्छेलाई प्रोमा ल्याउनु भएको छ नि, अर्कोले त्योभन्दा भयङ्कर डान्स देखाएर फर्काएर पनि लान्छ फेरि, त्यो पनि याद राख्नुपर्ने हुन्छ। क्रुसको कुरा चाहिँ नि चतुर्याईमा छैन, चतुर्याईमा छैन। आजको दिनमा नि गस्पल हुन्छ नि, सुसमाचार हुन्छ नि, सुसमाचारमा चाहिँ नि कसले ककरोच डान्स गर्ने, कसले ब्रेक डान्स गर्ने, कसले बेली डान्स गर्ने, कसले कुनै कुन चाहिँ डान्स गर्ने, त्यस्तो पो छ, प्रार्थनाको त कुरै छैन। कुन चाहिँ खाना खाने, कतिवटा खसी काट्ने, सुसमाचार चाहिँ नि कल्चरल प्रोग्राम होइन, सुसमाचार चाहिँ सिम्पल छ, यीशु ख्रीष्ट मर्नु भएको हो पापको लागि, पापको ज्याला चाहिँ मृत्यु नै हो, पापको ज्याला सम्झौता होइन, तर यीशु ख्रीष्टको अनुग्रहको वरदान चाहिँ उहाँले हामीलाई दिनुभएको अनन्तको जीवन हो। जब उहाँको पुत्र प्रभु यीशु ख्रीष्टको बलिदानलाई हामी विश्वास गर्छौँ नि, त्यो बलिदानलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ यीशु ख्रीष्टको रगतले मेरो पापलाई धुन सक्छ, जब उहाँलाई मेरो उद्धारकर्ता अनि मुक्तिदाता भनिकन ग्रहण गर्छु, त्यति बेला चाहिँ मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको हुन्छ। त्यो हो क्रुसको कथा। तर त्यसलाई चाहिँ नि हामी चतुर्याई भएर नि मान्छेलाई यसरी जित्नुपर्छ, त्यसरी जित्नुपर्छ भन्ने अभियानभित्र पस्नु थाल्यो भने चाहिँ नि क्रुसको कुरालाई हामीले बेकममा तुल्याएको छ। मैले भनेको होइन, यो मैले भनेको हो नि, विश्वास नगर्नुहोस्। तर कसले भन्दैछ, हजुर कसले भन्दैछ, सुनिनँ मैले, तपाईँ स्योर नै हुनुहुन्न रहेछ, कसले भनेको यो कुरा, कहाँ लेखेको रहेछ, कहाँ लेखेको रहेछ, हजुर यहाँ यतापट्टि भाइपट्टि एउटा पनि भनिदिनुहोस् त, कहाँ लेखेको रहेछ, याद राख्नुहोस् है, 1 Corinthians 1:17 फर्किनु भनेको चाहिँ बेट, अरे बेट भनेको चाहिँ नि चुन्नु सक्ने क्षमता,
तपाईँ मन्दिरतर्फ फर्किँदै गर्दाखेरि नि तपाईँभित्र चुन्नु सक्ने क्षमता छ, किनभने त्यहाँ थुप्रो किसिमको दागहरू छ, साँचो दागको बोट पनि छ, सदोम र गमराबाट ल्याएको दाग पनि छ। चर्चको नि होस खोलिने समय आएको छ। बाइबलले भनेको छ निन्द्राबाट बिउजने ठिक बेला आएको छ। रात धेरै बितिसक्यो, अब दिन नजिक आएको छ। अन्धकारको कामलाई छोडेर संसारको हतियारलाई धारण गर भनेको छ है। हजुर, के भनेर लेखेको छ? ज्योतिको हतियारलाई के गर? धारण गर भनेर लेखेको छ बाइबलमा। अन्त के भयो चर्च? फेरि हामी त त्यही संसारको हतियारलाई नै धारण गर्दैछौँ त। चुनाव गर्ने क्षमता, चुनाव गर्ने क्षमता, यो नि यो कुरालाई भन्नुपर्ने हुन्छ। यो पिँढीले नि यो कुरालाई बुझ्छ। तपाईँले नि राइट चोइस गर्नु चाहिँ विद्रोह होइन, तपाईँले सठिक चुनाव गर्नु चाहिँ बागी हुनु होइन, त्यसलाई चाहिँ निर्णय भन्छ स्वर्गले। स्वर्ग चाहिँ पोलिटिकल पार्टी होइन, कुनै पनि राजनीतिक दल होइन, तर स्वर्गको कुरा चाहिँ हरेक कुरा चाहिँ चुनावमा हुन्छ। अन्त त बाइबलले भन्छ दुईजना एउटै ओछ्यानमा सुतिरहेको हुन्छ, एउटा हजुर एउटा छोडिन्छ अर्को, एउटै ओछ्यानमा सुत्ने पति र पत्नी बिचको त तपाईँले छोडिदिनुहोस् न अरू कुरा त। पति र पत्नी नि एउटै ओछ्यानमा सुतिरहेको छ, पतिले के निर्णय गरेको छ, पत्नीले के निर्णय गरेको छ नि, त्यसमा पनि भिन्नता आउँछ एक दिन। परमेश्वरको वचनले नि इजिकेल 23 अध्यायमा प्रभुले भन्नुभएको छ, म चाहिँ भेडा र भेडालाई पनि छान्छु भनेको छ। तपाईँले भेडा र बाख्रा छान्ने त सुन्नु भएको होला है, तर इजिकेल 23 अध्यायमा चाहिँ भन्नुभएको छ प्रभुले, म भेडा र भेडालाई पनि छान्नेवाला छु भन्नुभएको छ। एउटै ओछ्यानमा सुतिरहेको हुन्छ, एउटा के हुन्छ अरे हजुर, अर्को एउटै खेतबारीमा काम गरिरहेको हुन्छ, एउटा एउटा लगिन्छ खेत, खेतबारीले के देखाउँछ हजुर? परमेश्वरको त्यहाँनिर सबै एरियालाई देखाइदिएको छ। एउटा ओछ्यान भनेको घरलाई देखायो, पर्सनल खेतबारीले मण्डलीलाई देखायो, एउटै खेतबारीमा छ। यो डिनोमिनेसनको लगिन्छ, यो ठिक हो यो ठिक होइन, त्यस्तो भिन्नतै छैन। त्यहाँ त भन्दैछ नि सबैजना जसले आफूलाई खडा छु भनेर भनेको छ नि, होसियार बसोस् भनेको छ, होसियार बसोस् भनेको छ। किनभने नि ती पनि नि परमेश्वरले छान्नुहुन्छ, छान्नुहुन्छ। एउटै खेतमा काम गर्दै गर्छ, एउटा लगिन्छ एउटा छोडिन्छ। दुईजना स्त्रीहरूले जाँतो पिदिरहेको हुन्छ, एउटा उठाइन्छ अर्को छोडिन्छ। हामी यसलाई ऱ्याप्चर मात्रै भनेर सुनिन्छौँ बुझ्छौँ होइन, यो चाहिँ नि परमेश्वरको डिभाइन जजमेन्ट हो, परमेश्वरको नि अलौकिक न्याय हो, अलौकिक न्याय। त्यो चाहिँ नि हामीले पृथ्वीमा चुन्छौँ। Yohanna 3:16 हामीलाई थाहा छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर हामीलाई थाहा छ। तर नि Yohanna 3:19 के भन्छ याद छ? न्यायको फैसला चाहिँ यो हो, ज्योति संसारमा आएको छ, अनि मान्छेले चाहिँ नि ज्योतिलाई होइन बरुभन्दा अन्धकारलाई रुचाए, किनभने तिनीहरूको काम चाहिँ अँध्यारो थियो। न्यायको फैसला नि हामी के सम्झिन्छ छ? एक दिन परमेश्वरले नि, परमेश्वरले एक दिन डरलाग्दो न्याय गर्नुहुन्छ होइन। न्यायको फैसला चाहिँ तपाईँको चुनाव हो। तपाईँको छेउको साथीलाई भने त न्यायको फैसला चाहिँ तिम्रो चुनाव हो, किनभने ज्योति त अलरेडी आइसकेको छ। तपाईँले ज्योतिलाई चुन्नुहुन्छ या चुन्नुहुन्न त्यही नै हो न्याय, न्याय हो त्यही नै हो। हामी कसैको न्याय गर्न सक्दैनौँ तर चुन्नु चाहिँ सक्छौँ होइन, हो कि होइन भन्नुहोस् त हजुर? मैले भन्ने कुरा ठिकै हो? कतिजनाले भन्नुहुन्छ ठिकै हो भनेर? तपाईँको छेउको साथीलाई भने तिमी कसैको न्याय गर्न सक्दैनौ तर तिमी चुन्नु चाहिँ सक्छौ है। त्यो चाहिँ दुईवटा भिन्दै भिन्दै कुरा, न्याय गर्नु एउटा कुरा हो, चुनाव अर्को कुरा हो। मन्दिरतिर फर्किनु भनेको चाहिँ नि चुन्नु जान्नु, मेन्स एबिलिटी टु चुज बिट्विन गुड एन्ड इभल।
असल र खराबको बिचमा चुनाव गर्ने त्यही त थियो त खास कुरा नै त्यही थियो परमेश्वरले नि मान्छेलाई आफ्नै स्वरूपमा बनाउनु भएको के चाहिँ थियो स्वरूप भनेको चाहिँ यही हो बेट हो बेट त्यो चुनावको नि क्षमता नि परमेश्वरले मान्छेलाई दिनुभएको थियो त्यो चुनावको क्षमता आज त्यो चुनावको क्षमता तपाईँमा पनि छ म कसैको विरुद्धमा यो ठिक होइन भनेर भन्ने मेरोमा अधिकार छैन तर म चुन्नु चाहिँ सक्छु त्यो भनेको चाहिँ के रहेछ भने नि त्यो भनेको चाहिँ एउटा चाहना पनि रहेछ अघि हामीले शुभ भन्ने शब्दलाई पढ्थ्यौँ नि शुभको अर्थ चाहिँ नि चाहना एउटा भित्रको चाहना भित्रको हामी यस्तो सभामा देख्छौँ नि थुप्रोजना आउँछ कतिजना चाहिँ नि साँच्चैकै भित्रको चाहना लिएर आएको हुन्छ यसो बाहिरबाट हेर्दा चाहिँ गुन्डा जस्तो गुन्डिनी जस्तैहरू आएको हुन्छ मान्छे तर नि त्यो गुन्डा जस्तै गुन्डेनी जस्तै देखिनेहरू चाहिँ नि भित्रको चाहना लिएर आएको हुन्छ भित्रबाट नि म बद्लिन्छु भन्ने चाहना लिएर आएको हुन्छ कतिजना चाहिँ यस्तो पवित्र न पवित्र देख्छ हेर्दाखेरि नै तर भने नि उसले भित्ता गनिरहेको हुन्छ पङ्खा गनिरहेको हुन्छ साथीलाई कोट्याइरहेको हुन्छ के ऊ सुन्नुलाई आएकै होइन ऊ चाहिँ हेर्नु मात्रै आएको यीशु ख्रीष्टको सेवकाईको मैले हिजो हिसाब हेर्दै थिएँ यीशु ख्रीष्टको सेवकाईमा नि मान्छे कति कति आएछ भनेर लेखेको रहेछ बाइबलमा भनेको चाहिँ नि 5000 रहेछ हो फर्स्टमा रोटी खुवाउँदाखेरि अनि त्यो 5000 अर्को पालि अल्छी लागेछ 1000 जानलाई 4000 भएछ त्यहाँदेखि नि घट्दै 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 लास्टमा यीशु ख्रीष्ट स्वर्गरोहण हुने बेलामा देख्नेहरूमा कतिजना थियो 500 भनेर लेखेको रहेछ कोरन्थीमा 500 हेरेको रहेछ माथि तर माथिल्लो तल जाने बेलामा कतिजना थियो 120 मात्रै थियो अनि त्यसको बादमा नि जब सहिद हुने बेला आयो नि त्यो 120 पनि कहाँ हराए हराए यीशु ख्रीष्टको सेवकाई जागृति भनेको त्यस्तो पो हुँदो रहेछ जागृति भनेको त हामी कति मोट्याउँछौँ होइन तर कतिजना सहिद खडा हुन्छ त्यो पो रहेछ जागृति भने म छक्कै परेँ त्यो पढ्दै गर्दाखेरि यीशु ख्रीष्टको सेवकाईमा नि यीशु ख्रीष्टले पनि भन्नुभएको रहेछ यौना 6 अध्यायमा खै तिनीहरू कहाँ गयो रोटो खानेहरू सबैजना छोडेर गयो यीशु ख्रीष्टले नि चेलाहरूलाई भन्नुभएको छ त्यो पढ्दै गर्दाखेरि मलाई कस्तो लाग्यो यीशु ख्रीष्टले चेलाहरूलाई भनेको छ तिमीहरू पनि जाने अब तिमीहरू पनि जाने सबैजना त गयो तर पत्रुसले भन्यो प्रभु जीवनको कुरा तपाईँसँग छ पत्रुसको त्यो स्टेटमेन्ट यति साह्रो स्ट्रङ थियो प्रभुले भन्नुभयो बादमा गएर नि तिमीमाथि म मेरो चर्चलाई खडा गर्छु तपाईँ जतिजना नि आज यो भित्र एउटा चाहना लिएर आउनु भएको छ नि जसले भन्दै हुनुहुन्छ जीवनको कुरा यीशु तपाईँसँग छ तपाईँसँग छ जीवनको कुरा प्रभुले आज तपाईँलाई भन्दै हुनुहुन्छ आई विल बिल्ड माई चर्च अपन यु म मेरो मण्डली तिमीमाथि खडा गर्छु तर यो मण्डली चाहिँ भिन्दै रहेछ यो मण्डली चाहिँ कस्तो रहेछ भने नि यो मण्डलीकोमा दुईवटा विशेष कुरा रहेछ पहिला चाहिँ के रहेछ भने नि नरकको ढोका चाहिँ यो मण्डलीमाथि हावी हुनै पाउँदैन रहेछ अनि नि त्यसको साँचाहरू चाहिँ नि प्रभुले यो मण्डलीलाई पनि दिनुहुँदो रहेछ साँचा त नि हामीलाई पनि दिनुभएको रहेछ त अन्त किन चाहिँ हामी शक्तिशाली जीवन जिउँदैन भने सबैले पाएको छैन यो साँचा सबैले जसभित्र नि एउटा अर्नेस्ट प्यासन छ आज म तपाईँलाई भन्छु तपाईँले यो अहिलेसम्म बोलेको यो 1.5 घन्टा बोलेँ म सायद त्योभन्दा पनि बेसी बोल्यो होला यो 1.5 घन्टाभित्र बोलेको केही पनि मेसेज बुझ्नु भएन होला तर एउटा शब्दलाई आज म भन्न चाहन्छु तपाईँभित्र नि भित्र एउटा चाहना छ यहाँ भित्र यहाँ तपाईँको अन्तस्करणमा यहाँ हात राख्नुहोस् त यहाँ तपाईँभित्र एउटा चाहना छ जुन चाहनाले चाहिँ तपाईँले भन्नुहुन्छ नि म मन्दिरतर्फ फर्किन्छु भन्ने चाहना छ भने नि पुग्छ त्यसले त्यसले पक्का पुग्छ तपाईँले केही बुझ्नु भएन होला केही बुझ्नु भएन होला तर नि यहाँभित्र चाहना छ भने नि तपाईँको यो यो बाहिरको शरीरले मात्रै नबुझेको हो कि यहाँभित्र अघि डाउनलोड भइसक्यो पेन ड्राइभमा अघि सेभ भइसक्यो
पेन ड्राइभमा अघि सेभ भइसकेको छ. एक दिन नि तपाईँ हिँड्दै जाँदाखेरि नि तपाईँले सायद आजको 5 वर्ष बाद भन्नुहुन्छ होला, अहो सोलोमन दाजुले भनेको कुरा त आज पो बुझ्दैछु मैले, किनभने तपाईँभित्र त्यो रोपेको छ. यु केम विथ एन ओपन हार्ट, तपाईँ खुल्ला हृदय लिएर आउनुभयो. परमेश्वरलाई चाहेको चाहिँ त्यही नै हो. अनि इजिकेलले के भन्छ, परमेश्वरको मन्दिरतर्फ म फर्केँ, परमेश्वरको मन्दिरतर्फ म फर्केँ. आज कतिजना मान्छे छ जसले भन्न सक्छ म परमेश्वरको मन्दिरतर्फ फर्किँदैछु. परमेश्वरको आत्माले नि आज तपाईँलाई नि परमेश्वरको मन्दिरतर्फ फर्काउँदैछ. को हो त्यो व्यक्ति जसले भन्छ प्रभु म फर्किनलाई तयारी छु? को हो त्यो व्यक्ति? तपाईँ जसले भन्नुहुन्छ नि म परमेश्वरको मन्दिरमा फर्किँदैछु, हामी एकैछिन प्रभुलाई आराधना गरौँ. हामी प्रभुलाई आराधना गरौँ. तपाईँले यो आराधना गर्नु छ भने म सिकाउँदिनँ, तर तपाईँभित्र एउटा गीत छ त्यो गीतलाई गाउन थाल्नुहोस्. त्यो गीतको धुन छैन होला, त्यो गीतको शब्द छैन होला, तर गुनगुनाउन थाल्नुहोस्, गुनगुनाउन थाल्नुहोस् त्यस त्यो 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 धुनलाई, त्यो शब्दलाई. जसरी तपाईँ गुनगुनाउन थाल्नुहुन्छ नि तपाईँभित्र त्यो मन्दिरको पाटाहरू खोलिँदै गरेको तपाईँले देख्न थाल्नुहुन्छ. तपाईँभित्रको त्यो गहिरो कुरालाई नि तपाईँले देख्न थाल्नुहुन्छ. आफ्नो हृदय यस घडी प्रभुलाई खोल्नुहोस्, प्रभुलाई खोल्नुहोस्. तपाईँले भन्दै हुनुहुन्छ प्रभु म हो त्यो, म हो त्यो वाव म भने नि तपाईँ उभिनुहोस्. मैले अघि भने नि त्यसको एउटा शब्दको अर्थ चाहिँ उभिएको मान्छे हो. यो उभिँदै गर्दा तपाईँ सोचेर उभिनुहोस्, किन तपाईँ मन्दिरतर्फ फर्किँदै हुनुहुन्छ. अनि तपाईँले प्रभुलाई आराधना गर्न थाल्नुहोस्, आराधना गर्न थाल्नुहोस्. आज नि यहाँ आराधकले नि गीत गाउँदैन, सायद तपाईँलाई म्युजिक प्ले गरिदिन्छ होला, तर गीत तपाईँले गाउनुहोस्. यो मन्दिरभित्र फर्किँदै गर्दाखेरि नि तपाईँभित्र एउटा गीत छ, लेट इट कम आउट अफ यु. तपाईँभित्रबाट आओस्, तपाईँभित्रबाट आओस् त्यो गीत. किनभने नि जब यो मन्दिरलाई नाप्नु थाल्यो, बाइबलले के भन्छ भने नि जब त्यो नाप्न थाल्यो, नाप्ने बित्तिकै त्यो पानी गोलीगाँठासम्म आयो, नाप्ने बित्तिकै त्यो पानी भुँडासम्म आयो, नाप्ने बित्तिकै त्यो पानी कम्मरसम्म आयो, नाप्ने बित्तिकै त्यो पानी डुब्न सक्ने भयो. अनि त्यति मात्र होइन, त्यो पानी जहाँ जहाँ बग्न थाल्यो त्यहाँ जीवन आउन थाल्यो, मरेको कुराहरू जिउँदो हुन थाल्यो, मरेको कुराहरू जिउँदो हुन थाल्यो. ओ यस, मेरो राजा म तपाईँलाई पुज्दछु. लर्ड आई टर्न ब्याक टु यु, म तपाईँतर्फ फर्किन्छु विथ एन अर्नेस्ट प्यासन. प्रभु त्यो भित्रको चाहनालाई लिइकन प्रभु आज म तपाईँतर्फ फर्किँदैछु. प्रभु प्रभु फर्किँदैछु प्रभु, तपाईँको त्यो डिभाइन रेभलेसनमा, तपाईँको त्यो अलौकिक प्रकाशभित्र पवित्र आत्मा म फर्कँदैछु. प्रभु प्रभु तपाईँले ल्याउनु भएको त्यो अलौकिक प्रभु डिसिप्लिनभित्र, अनुशासनभित्र प्रभु म फर्कँदैछु. लर्ड ओ लर्ड वी टर्न ब्याक टु यु, वी टर्न ब्याक टु यु. हामी तपाईँ कहाँ फर्किन्छौँ, हामी तपाईँ कहाँ फर्किन्छौँ प्रभु. हेर्नुहोस् प्रभु, यो पुस्ता खडा हुँदैछ जसले यो भनिरहेको छ, जसले प्रभु आफ्नो शब्दमा, आफ्नो गीतमा, आफ्नो धुनमा तपाईँलाई यो भन्दैछ म फर्किँदैछु, म फर्किँदैछु, म फर्किँदैछु परमेश्वरको मन्दिरतर्फ, परमेश्वरको मन्दिरतर्फ म फर्किँदैछु. Oh yes Lord, I worship you my King, in the beauty of your holiness. Oh yes Lord, tapaiko sunnata ma parkandai chu ma, tapaiko muhar lai ma herdai chu. भित्रको चाहनालाई आज फुटेर बाहिर निस्कन दिनुहोस्. मन्दिरको सङ्घारबाट यो खोला निस्कोस्, मन्दिरको सङ्घारबाट यो पानी निस्कन थालोस्. मन्दिर तपाईँ हुनुहुन्छ,
You are the temple. Tapai tyo mandir ho. Tapai tyo mandir ho. Tapai ko antaskan bata jivan ko khola bagera niskana dinus. Yesu Christ le bhannu bhayo. Timro antaskan bata jivan ko khola haru bagera niskancha. Out of your belly shall flow the rivers of living water. Timro antaskan bata jivan ko khola haru bagera niskana thalcha. Niskana dinus aaja. Niskana dinus. निस्कन दिनुहोस् तपाईँको धुन बोक्न दिनुहोस् तपाईँको मुखमा बोक्नेर नयाँ गीत हाल्दै हुनुहुन्छ सिङ अन टु द लर्ड अ न्यू सङ नयाँ गीत गाउन थाल्नुहोस् नयाँ गीत गाउन थाल्नुहोस् नयाँ गीत गाउन थाल्नुहोस्